अब चाहिँ हाम्रो नेक्स्ट स्पिकर हुनुहुन्छ डाक्टर विजय श्रीवास्तव। उहाँ चाहिँ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ इन डिपार्टमेन्ट अफ इमर्जेन्सी मेडिसिन र जेनरल प्र्याक्टिसमा हुनुहुन्छ बिपिकेएचएस धरानमा लास्ट 5 इयर्सदेखि, र उहाँले आफ्नो एमबिबिएस र एमडीको पढाइ त्यही बिपिकेएचएस धरानमै गर्नुभएको हो, र उहाँ बेसिकली रौथहटबाट हुनुहुन्छ र स्कुलिङ चाहिँ रौथहटमै गर्नुभएको हो, र म लगायत उहाँ चाहिँ कोसिस फाउन्डेसनको संस्थापक पनि हुनुहुन्छ र कोसिस फाउन्डेसनमा यसको स्थापना कालदेखि नै आफ्नो अमूल्य समय दिई विभिन्न एक्टिभिटीहरूमा पार्टिसिपेट हुँदै आउनुभएको छ, र यो प्रोग्रामको लागि पनि एउटा सानो रिक्वेस्टमा उहाँ मान्नुभयो र हाम्रो प्रोग्राममा आज समय दिँदै हुनुहुन्छ, र उहाँले हामीलाई अब बाँकीका स्नेक बाइटको म्यानेजमेन्ट पार्टको बारेमा चाहिँ भन्नुहुन्छ। डाक्टर विजय श्रीवास्तव। नमस्ते सबैजनालाई। ल रामज्ञान, थ्याङ्क यू फर इन्ट्रोडक्सन। अब मैले मसँग भएको नलेज र अलिकति एक्सपिरियन्स तपाईहरु सबैजनासँग सेयर गर्न पाउँदा चाहिँ आज खुसी लागेको छ हैन। म सकेसम्म यसलाई अलिकति क्लियर बनाउने कोसिस गर्नेछु। सायद सबैजनाले हेरिराख्नु भयो होला। सो केही सुनिएन अथवा देखिएन भने कृपया भन्नु होला। सो आज सुरु गरौँ स्नेक बाइटको स्नेक बाइटबाट। सो आज हामी के टपिकहरुमा डिस्कस गर्ने त छोटो ब्याकग्राउन्ड डिस्कस गर्छौं। स्नेक भेनम कस्तो, धेरै जसो चाहिँ देवनारायणजीले चाहिँ भनिसक्नु भएको छ, अलिअलि म त्यसमा भन्ने कोसिस गरौँला। त्यसपछि स्नेक एन्टिभेनम को बारेमा अलिकति छलफल गरौँला। त्यसपछि क्लिनिकल फिचर्स र क्लिनिकल सिन्ड्रोम्स जुन धेरै आवश्यक छ, हामीले ट्रिटमेन्ट गर्नुभन्दा अगाडि चाहिँ कुन स्नेकको कस्तो सिम्पटम्सहरु हुन्छ त्यो चाहिँ थाहा पाउनु धेरै जरुरी छ। त्यसपछि फ्याक्टर्स एफेक्टिङ सिभियरिटी भन्नुको मतलब चाहिँ अब सेम ग्रुपको मान्छेलाई चाहिँ सेम स्नेकले टोक्दाखेरि, सेम सर्पले टोक्दाखेरि पनि लक्षणको सिभियरिटी र स्नेक बाइटको सिभियरिटी चाहिँ फरक हुन सक्छ। त्यो चाहिँ कुन कुराले डिटरमाइन गर्छ त्यो हेरौँला। त्यसपछि म्यानेजमेन्टमा फर्स्ट एड चाहिँ लगभग कभर गर्नु भएको छ। त्यसपछि इमर्जेन्सी म्यानेजमेन्ट, इन्भेस्टिगेसन, एन्टी स्नेक भेनम कसरी चलाउने, सपोर्टिभ थेरापीहरु के हुन्छ। त्यसपछि हामी एन्टी स्नेक भेनमको रिएक्सन्सहरु र त्यसको रिएक्सनलाई म्यानेजमेन्ट कसरी गर्ने त्यो हामी छलफल गर्छौं। त्यसपछि सर्टमा चाहिँ लङ टर्म कम्प्लिकेसन्सहरु के हुन सक्छ तर रेफरल कसरी गर्ने र कहाँ गर्ने त्यो कुरा पनि अलिकति डिस्कस गरौँला हामी। सो छोटो ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ WHO को डाटा अनुसार चाहिँ नेपालमा लगभग 20,000 स्नेक बाइट हुँदो रहेछ एक वर्षमा। त्यसमध्येमा 1,000 मान्छे चाहिँ पर इयर चाहिँ मर्दो, मान्छेको डेथ हुँदो रहेछ। अर्को चाहिँ जस्तै अब भेनमस स्नेकले टोकेको छ भने पनि हरेक भेनमस स्नेकको टोकाइमा चाहिँ इनभेनोमेसनको फिचर्सहरु डेभलप हुन्छ भन्ने जरुरी छैन, एउटा त्यो कुरा छ। अर्को चाहिँ अब करत बाइटमा भनेपछि लोकल रिएक्सन केही पनि नहुन सक्छ र इभन कहिलेकाहीँ चाहिँ फ्याङ मार्क्स पनि नहुन सक्छ करत बाइटमा, एउटा त्यो भयो। र अर्को कुरा चाहिँ मेनली अब म्यानेजमेन्ट पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ हामीले अब भेनोमसले टोक्यो कि नन भेनोमस स्नेकले टोक्यो त्यो कुरामा चाहिँ धेरै टाइम वेस्ट गर्नु भनेको ठिक कुरा हैन। त्यही भएर हामीले भेनोमसले टोक्यो कि नन भेनोमसले टोक्यो त्यतातिर चाहिँ धेरै टाइम वेस्ट नगरिकन सर्पले टोकेको हो भने चाहिँ फर्स्ट एड गरेर जति सक्दो छिटोभन्दा छिटो चाहिँ हस्पिटल पुर्याउनेतिर लाग्नुपर्ने हुन्छ। सो स्नेक भेनम के हो, अब अलिअलि धेरै जसो चाहिँ भनिसक्नु भएको छ। अब यो चाहिँ मिक्सचर अफ प्रोटिन्स हो, एसिडिक हुन्छ, स्पेसिफिक ग्राभिटी 1.03 to 1.07 हुन्छ। यो यसलाई ड्राई गर्दाखेरि चाहिँ निडल लाइक स्ट्रक्चर हुन्छ हैन, निडल लाइक क्रिस्टल हुन्छ।
र यो वाटर सोल्युबल हुन्छ। लिथल डोज पनि उहाँले भनिसक्नु भएको छ, कोब्राको चाहिँ 12 mg हो हैन, तर कोब्राले एक बाइटमा 60 mg सम्म निकाल्न सक्छ। सो उसको लिथल डोज भन्दा लगभग 5 गुना बढीसम्म निकाल्न सक्छ कोब्राले। त्यसपछि करैतको लिथल डोज भनेको 6 mg हो र उसले 20 mg सम्म एक बाइटमा निकाल्न सक्छ, निकाल्छ। युजुअली एभरेजमा चाहिँ 20 mg हुन्छ एक बाइटमा। रसल भाइपरको लिथल डोज 15 mg र एक बाइटमा चाहिँ 63 mg सम्म निस्किन्छ। स स्केल भाइपरमा 8 mg लिथल डोज हो, तर उसले 30 mg निकाल्छ एक बाइटमा। सो भेनममा चाहिँ स्नेक भेनममा चाहिँ डिफ्रेन्ट टाइप्स अफ प्रोटिन र एन्जाइम्स हुन्छ, लाइक प्रोकोगुलेन्ट्सहरू हुन्छ जसले कोगुलेसन क्यास्केड्सलाई स्टिमुलेट गर्छ। हेमोरेजिन्स हुन्छ जसले चाहिँ इन्डोथेलियल लाइनिङ्सहरूलाई ड्यामेज गर्छ र हेमोरेज गराउँछ। साइटोलाइटिक एन्ड नेक्रोलाइटिक टक्सिन्सहरू हुन्छ जसले चाहिँ टिस्यु ड्यामेज, टिस्यु नेक्रोसिसहरू गराउँछ। सो हेमोलाइटिक और मायोलाइटिक फस्फोडाइस्टरेजहरू हुन्छ जसले चाहिँ मेम्ब्रेन, इन्डोथेलियल मेम्ब्रेनहरूलाई ड्यामेज गर्छ, मसल ड्यामेज। प्रिसिनेप्टिक न्युरोटक्सिन्स र पोस्ट सिनेप्टिक न्युरोटक्सिन्सहरू हुन्छ। प्रिसिनेप्टिक न्युरोटक्सिन्सले चाहिँ नर्भ इन्डिङ एक्जोनलाई चाहिँ ड्यामेज गर्छ र पोस्ट सिनेप्टिकले चाहिँ कम्पिटिटिभ इनिबिट गर्छ एसिटाइलकोलिन। एसिटाइलकोलिन न्युरोट्रान्समिटर हो, त्यो न्युरोट्रान्समिटरसँग चाहिँ कम्पिटिटिभ इनिबिट गर्छ पोस्ट सिनेप्टिक न्युरोटक्सिनले। सो यो सबै कुराहरू चाहिँ भेनममा हुने गर्छ। अब हामी आउँ क्लिनिकल फिचर्समा, जुन धेरै जरुरी कुरा हो, हामीले थाहा हुनुपर्छ स्नेक बाइटमा चाहिँ के क्लिनिकल फिचर्सहरू हुन्छन् भनेर। र यो इन्भेनोमेसनको फिचर्स र एन्जाइटी फिचर्स छुट्याउनु भनेको धेरै जरुरी कुरा हो। हस्पिटलमा आइपुग्दाखेरि चाहिँ धेरै जसो कन्फ्युजन हुन्छ, यो अब एन्जाइटी फिचर्सहरू हो कि स्नेक इन्भेनोमेसनको फिचर्सहरू हो। क्लिनिकल फिचर्सहरू हेर्दाखेरि चाहिँ लोकलबाट पहिला सुरु गरौँ। लोकल साइन्स एन्ड सिम्पटम्समा फ्याङ मार्क्स हुन सक्छ, लोकल पेन हुन सक्छ, लोकल ब्लिडिङ हुन सक्छ, ब्रुजिङ भनेको नील डाम हुन्छ, नील डामहरू हुन सक्छ बाइट गरेको ठाउँको वरिपरि। लिम्फेडेनाइटिस बाइट गरेको ठाउँको छुँदाखेरि चाहिँ दुख्न सक्छ बिरामीलाई। त्यसपछि टोकेको ठाउँमा इन्फ्लामेसन हुन सक्छ, रेडनेस, स्वेलिङ, टेन्डर पेन यिनीहरू चाहिँ हुन सक्छ टोकेको ठाउँमा। ब्लिस्टरिङ, फोकाहरू देखिन सक्छ ठाउँको भाइटल पुरानो छ भने लोकल इन्फेक्सन, एब्सेस फर्मेसनहरू हुन सक्छ र टिस्यु नेक्रोसिसहरू हुन सक्छ। कालो भएको छालाहरू कालो भएको देख्न सकिन्छ। अब अरू जेनरल फिचर्सहरूमा हेर्दाखेरि चाहिँ नौजिया, भोमिटिङ, म्यालेज, एब्डोमिनल पेन हुन सक्छ, जेनरल विकनेसहरू हुन सक्छ, बिरामीलाई चाहिँ अलिकति निन्द्रा लागेको जस्तो, झोक्राएको जस्तो हुन सक्छ। कार्डियोभास्कुलर सिम्पटम्सहरू धेरै जसो भाइपरिडी फ्यामिलीमा देखिन्छ, जसमा चाहिँ भिजुअल डिस्टर्बेन्सेसहरू हैन, ब्लरिङ अफ भिजन, डिप्लोपिया दुईटा देखिने त्यस्तो फिचर्सहरू हुन सक्छ। डिजिनेस, रिङटा लाग्ने, फेन्टनेस हुन सक्छ, कोल्याप्स, सक, हाइपोटेन्सन, ब्लड प्रेसरहरू डिक्रिज भएको हुन सक्छ, कार्डियक एरिथमिया हुन सक्छ हैन। इसिजी हेर्दाखेरि चाहिँ एब्नर्मल रिदमहरू देखिन सकिन्छ, पल्मनरी इडिमामा जान सक्छ पेसेन्ट, कन्जन्क्टिभल इडिमा हुन सक्छ। कार्डियोभास्कुलर इन्भेनोमेसनको फिचर्सहरू चाहिँ यिनीहरू हुन सक्छ। ब्लिडिङ र ब्लिडिङ हुन सक्छ, अथवा सानो पनि कतैतिर केही घोचेको छ भने त्यहाँबाट ब्लिडिङ हुन सक्छ। ओरल क्याभिटीहरूबाट ब्लिडिङ हुन सक्छ, माउथबाट, नोजबाट, आईबाट हैन, कन्जन्क्टिभल हेमोरेज हुन सक्छ, आई एन्ड इयरबाट ब्लिडिङ हुन सक्छ, भेजाइनल ब्लिडिङहरू हुन सक्छ। सो यो ब्लिडिङहरू चाहिँ देख्न सकिन्छ। हेमोटक्सिक स्पोन्टेनियस सिस्टेमिक ब्लिडिङ, यो हामीले अहिले भर्खर जुन डिस्कस गऱ्यौँ, गम ब्लिडिङ, एपिस्ट्याक्सिस हैन, हेमोप्टाइसिस, खोक्दाखेरि रगत जाने, उल्टी गर्दाखेरि रगत जाने, दिशाबाट रगत जाने। सो जुनै पनि ठाउँबाट रगत बग्ने लक्षणहरू देखा पर्न सक्छ। र यसको सिभियर फर्ममा चाहिँ इन्ट्राक्रेनियल हेमोरेज पनि देखिन सकिन्छ। सो यो हेमोरेज भयो भने चाहिँ
त्यसमा न्युरोलोजिकल सिम्पटमहरु देखिन सकिन्छ, जस्तै अब युनिल्याटरल विकनेस हैन, प्यारालाइसिसको फिचरहरु, त्यसपछि अल्टर्ड कन्सियसनेस, होस अलिकति कमजोर हुँदै गएको लक्षणहरु त्यो देख्न सकिन्छ हेमोटक्सिकमा जब इन्ट्राक्रेनियल हेमोरेज हुन्छ। जस्तै यो फोटोमा हेर्न सक्नुहुन्छ, मुखमा रगत जमेको, अलिअलि रगत चाहिँ लेफ्ट साइडको माथि हेर्दाखेरि चाहिँ त्यहाँ आँखामा ब्लिडिङ भएको देख्न सकिन्छ, कन्जन्क्टिभल ब्लिड हेर्न सकिन्छ। त्यसपछि तलको लेफ्टको तलपट्टिको जुन ब्रेनको पिक्चर देखिन्छ त्यो अटोप्सी पिक्चर हो, त्यसमा चाहिँ इन्ट्राक्रेनियल ब्लिड भएको चाहिँ हामी हेर्न सक्छौँ। सो अब न्युरोलोजिकल फिचर्सहरुमा के हुन सक्छ त, ड्रजिनेस हैन, अलि निन्द्रा लागेको, निदाइरहेको जस्तो बिरामीलाई हुन सक्छ, प्यारास्थेसिया हैन, हात खुट्टाहरु झमझम गर्ने, पोल्ने, घोचेको जस्तो हुने, त्यस्तो लक्षणहरु देखा पर्न सक्छ। टेस्ट र स्मेल सेन्सेसन चाहिँ एबनर्मल टेस्ट र स्मेल सेन्सेसन हुन सक्छ हैन, मुखको जिब्रोको टेस्ट हराएको अथवा स्मेल थाहा नपाउने त्यस्तो हुन सक्छ। हेभी आइलिड्सहरु चाहिँ आफूलाई एकदम गाह्रो भएको, आँखा उठाउनै गाह्रो भएको जस्तो हुन सक्छ। टोसिस भनेको आँखा उठाउनै नसक्ने पनि हुन सक्छ। एक्सटर्नल अप्थाल्मोप्लेजिया, हामीले हेर्न आँखा हुन सक्ने हुन्छ। त्यसपछि प्यारालाइसिस अफ फेसियल मसल्स को प्यारालाइसिस, हामीले दाँत गर्दा दाँत देखाउन नसक्ने हैन, त्यो टङ प्रोट्युड गर्न नसक्ने, त्यो फिचर्सहरु न्युरोलोजिकल सिम्पटम्समा देखिन सक्छ। एफोनिया, मान्छेले बोल्न नसक्ने। त्यसपछि डिफिकल्टी इन स्वालोइङ सिक्रिसन्स, अब मुखमा थुक जम्मा हुँदाखेरि चाहिँ थुक निल्न नसक्ने, त्यसपछि जिब्रो निकाल्न नसक्ने। रेस्पिरेटरी एन्ड जेनरलाइज्ड फ्ल्यासिड प्यारालाइसिस, अब त्यसपछि बिस्तारै प्यारालाइसिस हुँदै जाँदाखेरि चाहिँ रेस्पिरेटरी मसल्सहरु पनि इन्भल्भ हुने हैन, अनि सास फेर्न गाह्रो हुने, छिटो बिस्तारै स्यालो एन्ड र्यापिड ब्रिदिङ हुन्छ हैन, धेरै लामो सास तान्न नसक्ने, छोटो सास तान्ने तर छिटो सास तान्ने त्यस्तो हुन्छ हैन, किनभने उसको रेस्पिरेटरी मसलको प्यारालाइसिस भएको हुन्छ, उसले राम्रोसँग सास फेर्न सक्दैन। त्यसपछि जेनरलाइज्ड फ्ल्यासिड प्यारालाइसिस भनेपछि हात खुट्टाहरुको चाहिँ प्यारालाइसिस हुन्छ, लालाक लुलुक जस्तो हैन, यतातिर गर्यो भने उतैतिर जाने, उतातिर गर्यो भने उतैतिर जाने हात खुट्टाहरु त्यस्तो हुन्छ। अनि हामीले डिप टेन्डन रिफ्लेक्सहरु चेक गर्दाखेरि चाहिँ लस अफ डिप टेन्डन रिफ्लेक्सहरु हुन सक्छ। अनि प्युपिल हेर्दाखेरि चाहिँ प्युपिलरी डाइलेटेसन हुन्छ, एन्ड देयर विल बी नो रेस्पोन्स टु लाइट हैन। लाइट रेस्पोन्स युजुअली हामीले लाइट रेस्पोन्स चेक गर्दाखेरि चाहिँ प्युपिल कन्स्ट्रिक्ट हुन्छ, तर यो इन्भेनोमेसनमा चाहिँ लाइट रेस्पोन्स चाहिँ एब्सेन्ट हुन सक्छ। मुख खोल्न गाह्रो हुन सक्छ बिरामीलाई। लस अफ ग्याग रिफ्लेक्स, अब एउटा चाहिँ उसले निल्न नसकेर अनि त्यसपछि चाहिँ थुकहरु चाहिँ बाहिर निकाल्ने हैन, ड्रुलिङ अफ सेलाइभाहरु हुन सक्छ, उसले मुखमा जम्मा भएको सिक्रेसन्सहरु क्लियर गर्न नसकेर मुखबाट बाहिर चुहाउने हुन सक्छ। यो फोटो हामी हेर्न सक्छौं, देब्रेपट्टिमा चाहिँ टोसिस छ, बिरामीले कोसिस गरिरहेछ आँखा खोल्ने, तर आँखा खोल्न सकिरहेको छैन बिरामीले। र अर्को दाहिनेपट्टिको फोटोमा हामी हेर्न सक्छौं, बिरामीको चाहिँ टाउको र यो जिउको माथिल्लो भाग हामीले हात समातेर उठाउन खोज्दाखेरि चाहिँ बिरामीले आफ्नो टाउको आफैले कन्ट्रोल गर्न सकेको छैन र ढलेको हुन्छ। यसलाई चाहिँ ब्रोकन नेक साइन पनि भन्छौं हैन। अब घाँटी चाहिँ होल्ड गर्न सकेन बिरामीले। अब यहाँ यो स्लाइडमा हामीले चाहिँ कोब्रा र कराइतमा चाहिँ कसरी डिफरेन्शिएट गर्ने त्यो चाहिँ हल्का डिस्कस गर्न सक्छौं। यो म्यानेजमेन्ट पोइन्ट अफ भ्यूले चाहिँ त्यति इम्पोर्टेन्ट छैन, तर अलिअलि जानिराखे चाहिँ राम्रै हुन्छ। अब जस्तै कोब्राले चाहिँ टोक्ने भनेको दिउँसोतिर उज्यालोमा धेरै जसो कोब्राले टोक्छ, कराइतले चाहिँ धेरै जसो राति टोक्ने गर्छ। अनि कोब्राले चाहिँ युजुअली भित्र पनि टोक्न सक्छ, घरको भित्र पनि टोक्न सक्छ, घरको बाहिर पनि टोक्न सक्छ, तर कराइतले धेरै जसो चाहिँ घरको भित्र नै टोकेको हुन्छ। कोब्रा चाहिँ धेरै जसो काम गर्ने बेलामा, केही कामहरु गरिरहेछ भने कामहरु गर्ने बेलामा चाहिँ कोब्राले टोकेको हुन्छ भने कराइत चाहिँ सुतिरहेको बेलामा चाहिँ टोकेको छ भने धेरै जसो त्यो टोकाइ भनेको कराइतको हुन्छ। अब अरु एसोसिएटेड सिम्पटम्सहरु जस्तै पेन एब्डोमेन हैन, पेट दुखेको छ भने चाहिँ युजुअली कोब्रा बाइटमा पेट दुख्ने भनेको लेस देन 10% हुन्छ भने धेरै कम हुन्छ।
तर करैतमा चाहिँ पेट दुख्ने भनेको अलि धेरै हुन्छ, 40 to 70% सम्म हुन सक्छ। अनि पेन एट द बाइट साइड, टोकेको ठाउँमा दुख्ने भनेको कोब्रामा मोर देन 75% भनेपछि लगभग सबै जसो बिरामीमा चाहिँ कोब्राले टोकेको छ भने चाहिँ टोकेको ठाउँमा चाहिँ दुख्ने हुन्छ, तर करैतले टोकेको छ भने चाहिँ दुखाइ एकदम कम हुन्छ। अनि टोकेको ठाउँमा अरू सिम्पटमहरू देखिने जस्तै स्वेलिङ भयो, रेडनेस भयो, ब्लिस्टरिङहरू भयो, पोका परेको यस्तो लक्षणहरू देखिने भनेको कोब्रा बाइटमा हो। मोर देन 80% मा देखिन सक्छ लोकल साइन्सहरू, तर करैत बाइटमा चाहिँ देखिँदैन लोकल साइन्सहरू हैन। यसले चाहिँ अलिकति छुट्याउन सकिन्छ कोब्रा बाइट हो कि करैत बाइट हो, तर दुईटै चाहिँ न्युरोटक्सिक हो। अब स्केलेटल मसल ब्रेकडाउन हुन्छ हैन, यो धेरै जसो चाहिँ रसल भाइपर बाइटमा देखिन्छ हैन। यसमा चाहिँ जेनरलाइज पेन हुन्छ, पुरै जिउ दुख्ने हुन सक्छ। अनि त्यसपछि अलि मसलहरू टाइट हुने, छुँदाखेरि दुख्ने त्यस्तो हुन सक्छ। ट्रिस्मस हुन्छ हैन, मायोग्लोबिनुरिया, हाइपरकेलेमिया, मायोग्लोबिनुरिया भनेको अब टेस्ट गरेर मात्रै थाहा हुने हो, तर लक्षणको आधारमा हेर्दाखेरि चाहिँ पिसाब फेर्दाखेरि चाहिँ ब्राउन कलरको रेडिस ब्राउन कलरको पिसाबहरू देखिने हुन सक्छ। कार्डियक अरेस्टमा पनि हुन सक्छ, जान सक्छ पेसेन्ट। एक्युट रेनल फेलियर गराउन सक्छ। अब यो फोटोहरू हामी हेर्न सक्छौँ हैन, यसमा लोकल साइन्स एन्ड सिम्पटम्सहरू देखिरहेछ हैन। ग्लिस्टरिङहरू छ, अल्सरेसनहरू देख्न सकिन्छ, रेडनेस छ। सो यो ब्ल्याक एन्ड व्हाइट छ। अब जुन अलिकति धेरै ब्ल्याक भएको जुन ठाउँहरू छ त्यो भनेको रेडनेस भएको ठाउँ हो। अब रेनल सिम्पटम्समा चाहिँ लोइन पेन हुन्छ, लो ब्याक पेन हुन्छ, हेमाचुरिया हुन सक्छ, पिसाब फेर्दाखेरि चाहिँ रातै पिसाब जाने, अनि हेमोग्लोबिनुरिया, मायोग्लोबिनुरिया, ओलिगुरिया, इन्युरियाहरू हुन सक्छ। सिम्पटम्स एन्ड साइन्स अफ युरेमियाको साइन्स सिम्पटम्सहरू हुन सक्छ। द्याट इज एसिडोटिक ब्रिदिङ, लामो सास लिने, अनि त्यसपछि छिटो सास लिने, हिकअप्सहरू, नौजिया, प्लुराइटिक चेस्ट पेन यस्तो सिम्पटमहरू देखिन सक्छ किडनी इन्भल्भ भएको छ भने। अब यही क्लिनिकल सिम्पटम्सहरू डिस्कस गर्दाखेरि चाहिँ अब यो हाम्रो नेसनल गाइडलाइनले दिएको यो सिन्ड्रोमहरू हो, मतलब सर्टेन सिम्पटमहरू हेरेर चाहिँ यो कोब्रा, करैत, भाइपर कुन चाहिँ हो अन्दाज लगाउन सकिन्छ। 100% होइन, तर अन्दाज केही हदसम्म चाहिँ अन्दाज लगाउन सकिन्छ। जस्तै लोकल इन्भेनोमेसनको पिक्चरहरू छ, अनि त्यसपछि प्यारालाइसिस छ तर ब्लिडिङ छैन, ब्लिडिङ र क्लोटिङ डिस्टर्बेन्सेसहरू छैन भने चाहिँ त्यो कोब्रा बाइट हो भनेर अनुमान लगाउन सकिन्छ। अर्को चाहिँ नक्चर्नल बाइट छ, मतलब राति टोकेको छ सुतिराख्दाखेरि अनि भुइँमा सुतिराख्दाखेरि, त्यसपछि प्यारालाइसिस छ, लोकल साइन्सहरू छैन र ब्लिडिङ छैन भने चाहिँ त्यसलाई करैत बाइटको हो भनेर चाहिँ सिन्ड्रोम 3 हेर्दाखेरि चाहिँ न्युरोटक्सिसिटी हुन्छ, द्याट इज प्यारालाइसिस हुन्छ, डार्क ब्राउन युरिन हुन्छ, मसल पेन हुन सक्छ, विदाउट लोकल रियाक्सन्सहरू युजली हुँदैन, ब्लिडिङ अर क्लोटिङ मेनिफेस्टेसन चाहिँ हुँदैन, रेनल फेलियर हुन पनि सक्छ, नहुन पनि सक्छ। यस्तो सिम्पटमहरू देखिरहेछ भने त्यो करैत बाइट हो। अनि स्वेलिङ एकदम धेरै हुने, लोकल रियाक्सन्सहरू धेरै देखिने, ब्लिस्टरिङहरू देखिने, त्यसपछि इनकोगुलेबल ब्लड, मतलब ब्लिडिङ मेनिफेस्टेसन्सहरू देखिने, त्यस्तो छ भने त्यो चाहिँ रसल भाइपर हो भनेर हामीले अनुमान लगाउन सक्छौँ। अनि त्यस्तै यो मार्क स्वेलिङ अन बिटेन लिम्ब हैन, टोकेको ठाउँमा चाहिँ एकदम स्वेलिङ धेरै देखिने, ब्लिस्टरिङहरू देखिने, प्यारालाइसिस चाहिँ नहुने तर ब्लिडिङ मेनिफेस्टेसन्सहरू देखिन सक्ने, त्यस्तो सिम्पटमहरू छ भने चाहिँ यो पिट भाइपर हो भनेर अनुमान लगाउन सक्छौँ हामी। अब हामी हेरौँ फ्याक्टर्स एफेक्टिङ सिभिरिटी अफ पोइजनिङ। अब यसलाई इन्भेनोमेसन भनौँ होइन, हामीले देवनारायणजीले हामीलाई करेक्ट गर्नुभयो, यसलाई इन्भेनोमेसन, फ्याक्टर्स एफेक्टिङ सिभिरिटी अफ इन्भेनोमेसन। अब यो एउटै स्नेकले लगभग डिफ्रेन्ट मान्छेलाई टोक्दाखेरि चाहिँ फिचर्सहरू डिफ्रेन्ट सिभिरिटीमा देखिन सक्छ। यो के कुराले डिटरमाइन गर्छ त, एउटा एज भयो, चिल्ड्रेन र डेबिलिटेटेड पर्सन, बच्चाहरूको साइज सानो हुन्छ, सानो शरीरमा पोइजनको मात्रा
सर्पले चाहिँ सानोलाई टोकोस् अथवा ठुलोलाई टोकोस् लगभग सेम एमाउन्टमा चाहिँ पोइजन छोड्छ। त्यो भने सानो शरीर छ भने चाहिँ छिटो यो इन्भेनोमेसनको फिचर्सहरू देखिन्छ। र अर्को चाहिँ मान्छे बिरामी छ हैन, पहिलादेखि नै कुनै अरू बिरामीहरू छ भने चाहिँ त्यसकोहरूमा चाहिँ इन्भेनोमेसनको फिचर्स छिटो देखिने हुन्छ, छिटो र बढी सिरियस देखिन सक्ने सम्भावना हुन्छ। ट्रङ्कमा हात खुट्टा भन्दा हार्टको प्रक्सिमल तिर चाहिँ प्रक्सिमिटीमा स्नेक बाइट भएको छ भने चाहिँ त्यस्तोमा चाहिँ छिटो लक्षणहरू र सिरियस लक्षणहरू चाहिँ देखिने सम्भावना हुन्छ। सर्कुलेसन जस्तै एक्सर्साइजहरू गर्दाखेरि एक्जर्सनको बेलामा भर्खर काम गरेको छ भने त्यस्तो बेलामा अथवा डराएको बेलामा त्यस्तो बेलाहरूमा चाहिँ सर्पले टोक्यो भने चाहिँ सर्कुलेसन छिटो हुन्छ र छिटो इन्भेनोमेसनको फिचर्सहरू देखिन्छ। र अरू चाहिँ हामीले हात खुट्टाहरूमा चाहिँ कपडा लगाएको छौँ अथवा अरू केही प्रोटेक्टिभ कुराहरू छ भने त्यसमा टोक्दाखेरि चाहिँ अब पुरै त्यो फ्याङ पुरै नगाडिन सक्छ अथवा गाडिएको छ भने पनि भेनम चाहिँ इन्जेक्ट नभएको हुनसक्छ। अर्को चाहिँ सेन्सिटिभिटी, सबै कुरा सेम छ भने पनि हरेक मान्छेले चाहिँ सेम एमाउन्ट अफ भेनम के अरे भेनमलाई चाहिँ रियाक्ट गर्ने फरक हुनसक्छ। सेम स्नेक सेम एमाउन्ट अफ भेनम कोही एकजना मान्छेलाई टोक्यो भने चाहिँ छिटो लक्षणहरू देखिने र त्यही क्यारेक्टरिस्टिकको अर्को मान्छेलाई टोक्दाखेरि चाहिँ लक्षण एकदम कम देखिने त्यस्तो चाहिँ हुनसक्छ। किनभने हरेक मान्छेको सेन्सिटिभिटी फरक हुन्छ। अरू सेकेन्डरी इन्फेक्सन एट द साइट अफ बाइट एज वर्स देन दोज अनइन्फेक्टेड। सो त्यहाँ लोकल इन्फेक्सनहरू छ भने चाहिँ त्यसको लक्षणहरू चाहिँ झन् बढी देखिन सक्छ। र अर्को चाहिँ टाइम सिन्स द स्नेक लास्ट युज इट्स भेनम भनेपछि जस्तै अब कोही मान्छेलाई टोक्नुभन्दा अगाडि उसले अरू कसैलाई कतैतिर उसले टोकिसकेको छ अथवा उसले आफ्नो भेनम कतैतिर युज गरिसकेको छ भने त्यो भेनम बन्न स्नेकको ग्ल्यान्डमा भेनम बन्न चाहिँ टाइम लाग्छ। भर्खर उसले अरू कतैतिर युज गरिसकेको छ भने चाहिँ अरूलाई टोक्दाखेरि चाहिँ एमाउन्ट अफ भेनम चाहिँ धेरै कम हुन्छ। त्यसपछि नम्बर एन्ड डेप्थ अफ द बाइट हैन, कतिचोटि टोक्यो। अब एउटै मान्छेलाई कहिलेकाहीँ दुई ठाउँमा टोक्न सक्छ। दुई ठाउँमा टोक्दाखेरि चाहिँ ठ्याक्क डबल नभए पनि केही न केही चाहिँ बढी मात्रामा भेनम इन्जेक्ट गरेको हुन्छ। त्यसपछि कन्डिसन अफ फ्याङ, अब उसको फ्याङ भाँचेको छ हैन, राम्रो कन्डिसनमा छैन भनेपछि उसले टोक्न गाह्रो हुन सक्छ, इन्जेक्ट गर्न गाह्रो हुन सक्छ। उसले टोकिहाल्यो भने पनि त्यहाँ फ्लो जुन भेनमको फ्लो हुन्छ फ्लोमा अब्स्ट्रक्सन भएको हुन सक्छ। यो सबै कारणहरू छ जसले गर्दा चाहिँ। त्यसपछि अर्को स्पेसिस अफ स्नेक भयो हैन, डिफ्रेन्ट स्नेकको लिथल डोजहरू फरक हुन्छ, हामीले अघि डिस्कस गरे जस्तै। सो एउटा स्नेकले टोक्दाखेरि चाहिँ छिटो देखिने, अर्को स्नेकले टोक्दाखेरि चाहिँ ढिलो देखिने त्यो हुन सक्छ। लेन्थ अफ टाइम स्नेक क्लिङ्स टु इट्स भिक्टिम, जस्तै अब हिँडिराखेको छ कोही मान्छे, खुट्टामा चाहिँ सर्पले टोक्यो भने उसले हेर्ने बित्तिकै टोकेको हेर्ने बित्तिकै फालिदिइहाल्यो भने चाहिँ उसले इन्जेक्ट गर्ने टाइम चाहिँ कम पाउँछ। सर्पले फालिहाल्यो भने चाहिँ उसले इन्जेक्ट गर्न पाउँदैन। त्यस्तोमा चाहिँ लक्षणहरू चाहिँ नदेखिन सक्छ अथवा देखियो भने पनि एकदम कम देखिन सक्छ, किनभने उसले राम्रोसँग इन्जेक्ट गर्न पाएको हुँदैन स्नेकले। र अर्को चाहिँ अब सुतिराखेको बेलामा चाहिँ टोक्यो भने चाहिँ उसले मजाले भेनम इन्जेक्ट गर्न पाउँछ। यो सबै कुराहरूले चाहिँ फरक पार्छ। र अर्को चाहिँ फर्स्ट एड उसले टाइमली पाए कि पाएन भिक्टिमले। र त्यसपछि इएसभी स्टार्ट चाहिँ उसले टोकेको कति बेर पछि इएसभी स्टार्ट भयो। यो सबै कुराहरूले चाहिँ भिक्टिमको सिभियरिटी र उसको आउटकममा पनि डिटरमाइन गर्छ। अब हामी आउँ म्यानेजमेन्ट धेरै इम्पोर्टेन्ट कुरा हो। फर्स्ट एड हाम्रो देवनारायणजीले डिस्कस गर्नुभयो हैन। सो फर्स्ट एड धेरै इम्पोर्टेन्ट कुरा हो। फर्स्ट एड हामीले अब जुन ठाउँमा टोक्यो सकेसम्म एज अर्ली एज पोसिबल भन्छौँ हामीले फर्स्ट एड स्टार्ट गरिहाल्नुपर्छ। र टोकेको 1 घण्टा पछि फर्स्ट एड गरेको चाहिँ लिटरेचरहरूले देखाएको छ, टोकेको 1 घण्टा पछि चाहिँ फर्स्ट एड गरेको चाहिँ त्यति खासै युजफुल हुँदैन। र टर्निकेट लगाउनु हुँदैन, हामीले के गर्नु हुँदैन भनेर मैले सर्टमा लेखेको छु। जस्तै अब लोकल इन्सिजनहरू हामीले दिने चिरेर अनि त्यसपछि रगत बगाइदियो भने चाहिँ
जान पाउँदैन भनेर जुन कन्सेप्ट छ त्यो चाहिँ गलत हो। त्यो चिर्दाखेरि चाहिँ झन् एब्जर्प्सन एरिया चाहिँ इन्क्रिज हुन्छ, त्यसले गर्दा झन् छिटो चाहिँ यो भेनम सर्कुलेसनमा जाने चान्सेस बढी हुन्छ। एटेम्प्ट टु सक द भेनम, अर्को चाहिँ हामीले त्यो के भन्छ विष चुस्ने जुन चलन छ कुनै कुनै ठाउँमा हैन, त्यो पनि एकदम गलत हो। एउटा चाहिँ त्यो चुस्दाखेरि टाइम वेस्ट भयो, त्यो टाइममा बिरामीलाई चाहिँ छिटोभन्दा छिटो पुर्याउन सकिन्छ। र अर्को त्यो चुस्दाखेरि जसले चुस्छ त्यो चुस्ने मान्छेलाई पनि इन्भेनोमेसन हुने चान्सेस हुन्छ। त्यसपछि स्नेक स्टोन हामीले जरमोहराहरू भन्छौँ होइन, हाम्रो तराईमा जरमोहरा भन्ने चलन छ। जरमोहराहरू खोज्ने, जरमोहरा लगाउने त्यस्तोतिरहरू लाग्नु हुँदैन। टर्निकेट होइन, टर्निकेट भनेको जसले आर्टेरियल टर्निकेट लगाएर पठाएको हुन्छ होइन मान्छेहरूले, कि पुरा रगतै नबगेपछि त अनि त्यसपछि विषले जानै पाउँदैन। त्यस्तोहरू गर्दाखेरि चाहिँ अब कतिपय अवस्थामा चाहिँ हात अथवा खुट्टा नै काट्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसपछि करेन्ट लगाउने यस्तोहरू कुराहरू चाहिँ गर्नु हुँदैन। यो एउटा फोटो इक्जाम्पल हेर्न सक्छौँ होइन, यो आर्टेरियल टर्निकेट नै लगाएर आएको बिरामी हो, जसको यो दाहिने खुट्टा हेर्दाखेरि चाहिँ पुरै निलो भएको छ। अब यो टर्निकेट कस्तो छ भने टर्निकेट टाइम भनेको म्याक्सिमम लिमिट भनेको 2 आवर्स हो। 2 आवर्स क्रस गर्यो भने चाहिँ यो इरिभर्सिबल चेन्जेसहरू हुन सक्छ। भनेको चाहिँ कि त खुट्टा काट्नुपर्ने नै अवस्था आउन सक्छ, कि त खुट्टा बाँच्यो भने पनि त्यो युज हुन नसक्ने अवस्थामा हुन सक्छ। जस्तै मसल नेक्रोसिसहरू भएर कन्ट्र्याक्चरहरू डेभलप गर्ने, खुट्टा युज गर्न नसक्ने अवस्था हुन सक्छ। त्यही भएर टर्निकेट लगाइसकेको छ भने सकभर लगाउनु नै हुँदैन। लगाइसकेको छ भने विदिन 2 आवर्स हस्पिटल 2 घण्टाको भित्रमा हस्पिटल पुर्याउने कोसिस गर्नुपर्छ बिरामीलाई, ताकि उसको हात अथवा खुट्टालाई बचाउन सकियोस्। अब हामीले हेर्दाखेरि बिरामी हस्पिटलमा आइपुग्दाखेरि चाहिँ सबसे मोस्ट कमन सिम्टम, सबसे धेरै देखिने सिम्टम भनेको एन्जाइटी हो, डर। बिरामीमा चाहिँ डर भनेको धेरै सबसे धेरै देखिने हो, चाहे त्यो भेनोमस स्नेक बाइट होस् अथवा इनभेनोमस स्नेक बाइट होस्, दुईटैमा चाहिँ एन्जाइटी एकदम धेरै देखिन्छ। अब एन्जाइटीको सिम्टम्सहरू छुट्याउनु धेरै जरुरी छ। त्यही भएर हामीले इनभेनोमेसनको सिम्टमहरू राम्रोसँग थाहा छ भने मात्रै हामीले यो एन्जाइटी र इनभेनोमेसन दुईटै थाहा हुनुपर्छ। दुईटै थाहा नभएसम्म चाहिँ एन्जाइटीको सिम्टमलाई नै हामीले इनभेनोमेसनको सिम्टम मानेर एएसभी स्टार्ट गर्न सक्छौँ, र धेरै जसो फेरिमा त्यस्तो भइ पनि राखेको छ। बिरामीलाई एन्जाइटीको सिम्टम्सहरू हुन्छ र त्यो सिम्टम्सलाई अब हामीले इनभेनोमेसनको सिम्टम मानेर चाहिँ एएसभी स्टार्ट गर्छौँ, अनि एएसभी स्टार्ट गरेर एनाफाइलाक्सिस हुन्छ। एनाफाइलाक्सिस हामी म्यानेज गर्न सक्दैनौँ, अनि त्यसपछि बिरामी एक्सपायर हुन्छ। सो त्यस्तो सिचुएसनहरूबाट बच्नलाई चाहिँ हामी इनभेनोमेसनको फिचर्सहरू राम्रोसँग थाहा हुनु पर्यो र एन्जाइटीको सिम्टम्सहरू राम्रोसँग थाहा हुनु पर्यो। एन्जाइटीको सिम्टम्सहरूमा ब्रेथलेसनेस, सास फेर्न गाह्रो हुने, सास फेर्न छिटो सास फेर्छ। हामीले अघि डिस्कस गऱ्यौँ होइन, अब रेस्पिरेटरी मसल इन्भल्भ भएको छ भने त्यसमा पनि सास फेर्न गाह्रो हुन्छ। तर त्यस्तोमा बिरामी चाहिँ स्यालो एन्ड ऱ्यापिड ब्रिदिङ हुन्छ, मतलब छाती पुरै राम्रोसँग फुल्दैन, छिटो सास लिन्छ तर छाती राम्रोसँग फुल्दैन। तर यो एन्जाइटीले गर्दा हो भने चाहिँ छिटो सास लिन्छ तर छाती राम्रोसँग फुलेको हुन्छ, पाल्पिटेसन हुन्छ हैन। त्यसपछि नजिया भोमिटिङ हुन्छ, विकनेस जस्तो हुन्छ, विकनेस हुन्छ। तर अघि हामीले डिस्कस गर्दाखेरि विकनेस इनभेनोमेसनले गर्दा हो भने त्यसमा डिप टेन्डन रिफ्लेक्स पनि एब्सेन्ट हुन्छ, तर विकनेस चाहिँ यो एन्जाइटीले गर्दा हो भने चाहिँ डिप टेन्डन रिफ्लेक्स चाहिँ प्रेजेन्ट हुन्छ। टिङ्लिङ र नम्बनेसहरू हुन सक्छ, टिटानी, मान्छे हात खुट्टा एकदम टाइट गरेर बसेको हुन सक्छ, लाइट हेडेडनेस, फेन्टिङ एट्याक, यस्तोहरू हुन सक्छ। योहरू चाहिँ एन्जाइटीको सिम्टम्सहरू हो, यो छुट्याउनु चाहिँ एकदम जरुरी छ। अब यो स्नेक बाइटमा चाहिँ हामीले लिटरेचरहरूले देखाएको छ लगभग जति स्नेक बाइटहरू हुन्छ त्यसमा मोर देन 2/3 चाहिँ नन पोइजनस स्नेक बाइट हुन्छ। लगभग 66 to 70% नन पोइजनस स्नेक बाइट हुन्छ, 30% मात्रै पोइजनस स्नेक बाइट हुन्छ। त्यो पोइजनस स्नेक बाइट जुन 30% हुन्छ त्यसमा पनि 50% ड्राई बाइट हुन्छ। ड्राई बाइट भनेको पोइजनस स्नेकले बाइट त गर्यो तर त्यो उसको भेनम चाहिँ जान सकेन, भित्र भेनम जान सकेन। सो पोइजनस स्नेक बाइटको पनि 50% चाहिँ ड्राई बाइट हुन्छ। सो राउन्ड अबाउट 10 to 50% मात्रै टोटल 100 बाइटमा
10 to 15% चाहिँ इन्भेनोमेसनको फिचर्सहरू देखाउँछ पेशेन्टले। सो अब अरू चाहिँ नन पोइजनस स्नेक बाइटमा भ्यासोभ्यागल सकहरू देखिन सक्छ हैन। पेशेन्टलाई चाहिँ रिङ्गटा लाग्ने, एकैचोटि ब्लड प्रेसर कम भएर चाहिँ लड्ने त्यस्तोहरू देखिन सक्छ। तर त्यस्तोमा चाहिँ एकछिन बिरामीलाई चाहिँ सुताएर सुपाइन पोजिसनमा सुताएर खुट्टा अलिकति माथितिर उचालिदिँदाखेरि चाहिँ यो शरीरको अटो रेगुलेटरी मेकानिजमले चाहिँ 2-3 मिनट भित्रमा चाहिँ फेरि ब्लड प्रेसर नर्मलमा आइहाल्छ र बिरामी फेरि आफ्नो होसमा आउँछ। यो कुराहरू चाहिँ हामीले जानिराख्नु पर्ने हुन्छ। अब हामी आउँ म्यानेजमेन्ट अफ पोइजनस स्नेक बाइट। पोइजनस स्नेक बाइटमा फर्स्ट एड भयो हैन। फर्स्ट एडमा कुरा भयो। फर्स्ट एड भनेको त्यही ब्यान्डेजिङ र इमोबिलाइजेसन हैन। बिरामीलाई जुन ठाउँमा टोक्यो त्यो ठाउँबाट हस्पिटलमा पुर्याउँदासम्म बिरामीलाई चाहिँ हिँडाउनु भएन। बिरामीलाई चाहिँ कुनै न कुनै हिसाबले बोकेर लानु पर्यो, कि त अब कुन जे साधन स्रोत छ, अब बाइक छ भने बाइकमा लानु पर्यो अथवा स्ट्रेचर छ भने स्ट्रेचरमा ल्याउनु पर्यो। जे साधन छ त्यो साधनको प्रयोग गरेर बिरामीलाई चाहिँ हिँडाउनु चाहिँ भएन, हिँडाएर चाहिँ हस्पिटल पुर्याउनु भएन। फर्स्ट एड पछि हामी इमर्जेन्सी म्यानेजमेन्ट, त्यसपछि इन्भेस्टिगेसन्सहरू भयो। इएसबी हामीले कसरी प्रयोग गर्ने, सपोर्टिभ थेरापीहरू। सपोर्टिभ थेरापीमा चाहिँ रिएस्योरेन्स, हामीले अघि जुन एन्जाइटी डिस्कस गऱ्यौँ, एन्जाइटीको एन्जाइटी सिम्पटम्सहरूको म्यानेजमेन्ट एउटा रिएस्योरेन्स हो। बिरामीलाई सम्झाउनु पर्यो। जुन अघि पनि देवनारायणजीले जुन डाटाहरू देखाउनु भयो कि मोर्टालिटी एकदम कम छ स्नेक बाइटमा, हो त्यो कुराहरू बिरामीलाई भनेर बिरामीलाई सम्झाउनु पर्यो कि नआतिनुहोस्, आरामले बस्नुहोस्, उपचार हुँदैछ, त्यो कुराहरू सम्झाउनु पर्यो। त्यसपछि त्यो सम्झाएर पनि भएन भने एन्जियोलाइटिक्सहरू हामीले दिन सक्छौँ। एन्जियोलाइटिक्सहरू दिन सक्छौँ। त्यसपछि अब इन्फेक्सन कन्ट्रोल गर्नलाई एन्टिबायोटिक्सहरू दिन सक्छौँ र रिससिटेसनको लागि चाहिँ आइभी फ्लुइड्सहरू दिन सक्छौँ। हामी आइभी लाइनहरू ओपन गरेर आइभी फ्लुइड्सहरू चलाउनु पर्यो। र ट्रिटमेन्ट अफ वुन्ड एन्ड सेकेन्डरी इन्जुरी कज बाई ट्रेडिसनल फर्स्ट एड इफ एनी। अब अरू केही जस्तो ट्रेडिसनल फर्स्ट एडहरू गरेर जुन आग हुन्छ त्यसले गर्दा केही सेकेन्डरी इन्जुरिजहरू छ भने त्यो सेकेन्डरी इन्जुरिजहरूको ट्रिटमेन्ट गर्नु पर्यो। वुन्ड म्यानेजमेन्टहरू गर्नु पर्यो। इन्फेक्टेड वुन्डहरू छ भने त्यसको डिब्राइडमेन्टहरू गर्नु पर्यो, त्योहरू गर्नुपर्ने हुन्छ। अब के कुराहरूले गर्दा हामीले थाहा पाउने कि यो सिभियर इन्भेनोमेसन हुन सक्ने पोसिबिलिटी कस्तो कस्तो सिचुएसनमा हुन सक्छ भनेर यो कुरा पनि थाहा पाइराख्नु जरुरी हुने। यो सिम्पटमहरू छ भने चाहिँ सिभियर इन्भेनोमेसन हुने चान्सेसहरू हुन्छ भने त्यो बुझ्नु पर्यो। ऱ्यापिड एक्सटेन्सन अफ लोकल स्वेलिङ, टोकेको ठाउँमा चाहिँ एकदम छिटो छिटो स्वेलिङ बढ्दै गयो भने बुझ्नु पर्यो कि एकदम सिभियर इन्भेनोमेसन हुने चान्सेस बढी छ। अर्ली टेन्डर इन्लार्जमेन्ट अफ द लोकल लिम्फ नोड्स, टोकेको ठाउँको जुन लिम्फ नोड छ त्यो तुरुन्तै टोकेको केही बेर पछि नै उसको लिम्फ नोड स्वेलिङ भयो, लिम्फ नोड टेन्डर भयो भने यो यस्तोहरूमा चाहिँ सिभियर इन्भेनोमेसनको फिचर्सहरू आउने चान्सेस बढी हुन्छ। अर्ली स्पोन्टेनियस सिस्टेमिक ब्लिडिङ, टोकेको केही बेर पछि नै ब्लिडिङ सुरु हुनु, त्यसपछि पेसेन्ट सकमा जानु, कोल्याप्स हुनु, भोमिटिङ, डायरिया यस्तो सिम्पटमहरू देख्यो भने अनि प्यासेज अफ डार्क ब्राउन युरिन यस्तो लक्षणहरू देखिनु भनेको बिरामीमा चाहिँ सिभियर इन्भेनोमेसनको फिचर्सहरू चाहिँ आउँछ भनेर बुझ्नु पर्यो। त्यसपछि अब इमर्जेन्सी म्यानेजमेन्ट, अब इमर्जेन्सी म्यानेजमेन्टको कुरा गर्दाखेरि कुनै पनि केस स्नेक बाइट मात्रै होइन, कुनै पनि केसको इमर्जेन्सी म्यानेजमेन्ट जहिले पनि ABCDE हामीले याद राख्यौँ भने चाहिँ धेरै जसो सिचुएसनमा बिरामीको ज्यान बचाउन सकिन्छ। सो ABCDE हेर्दाखेरि चाहिँ धेरै सानो र सजिलो जस्तो लाग्छ, तर समयमा हामीले यसलाई प्रयोग गर्दैनौँ। समयमा प्रयोग नगरेको कारणले साधारण कुराले गर्दा नै बिरामीको ज्यान जाने सम्भावना धेरै हुन्छ। त्यही भएर जहिले पनि इमर्जेन्सीमा कुनै पनि बिरामी हेर्दाखेरि चाहिँ हामीले सुरु गर्दाखेरि ABCDE बाट नै सुरु गर्नुपर्छ। सो ए भनेको एयरवे एसेसमेन्ट एन्ड म्यानेजमेन्ट भयो हैन। अब यो स्नेक बाइटको केसमा चाहिँ एयरवे भनेको जस्तै हामीले अघि एउटा फोटोमा हेर्दाखेरि चाहिँ मुखमा ब्लिडिङ भइरहेको थियो हैन, त्यो ब्लिडिङ र ग्याग रिफ्लेक्स पनि कहिलेकाहीँ एब्सेन्ट हुन सक्छ हैन। सो ग्याग रिफ्लेक्स एब्सेन्ट हुनु र ब्लिडिङ भयो भने चाहिँ अब उसले त्यो ब्लिडिङ भएको कुरा चाहिँ न त बाहिर राम्रोसँग फाल्न सक्छ न त उसले निल्न सक्छ। त्यो हुँदाखेरि चाहिँ सास नलीमा जान सकेर चोकिङ, एस्पिरेसन त्यसले गर्दा नै डेथ हुन सक्ने सम्भावना हुन्छ। सो सिक्रिसन्सहरू छ
ब्लिडिङहरू छ त्यसलाई चाहिँ सक्सन गर्नु पर्यो। कहिलेकाहीँ चाहिँ स्वेलिङहरू हुन सक्छ, फेसियल स्वेलिङहरू हुन सक्छ हैन। त्यस्तोहरू छ भने चाहिँ एयरवे कम्प्रोमाइज भएको छ कि छैन, बिरामीले बोल्न लगाउनु पर्छ हैन। बोल्दाखेरि चाहिँ मजाले बोलिरहेछ भने हामीले एजुम गर्नुपर्ने हुन्छ कि बिरामीको चाहिँ सास नली चाहिँ ठिकै छ, क्लियर छ भनेर बुझ्नु पर्यो। स्ट्राइडर्सहरू देखियो भने चाहिँ त्यहाँ अब्स्ट्रक्सन छ भनेर बुझिन्छ। त्यही भएर एयरवे चाहिँ एसेसमेन्ट गर्नुपर्ने हुन्छ। एयरवे एसेसमेन्ट गर्दाखेरि एयरवे कम्प्रोमाइजहरू देखियो भने चाहिँ इन्टुबेट गर्नुपर्ने अवस्था पनि आउन सक्छ। र ब्रिदिङ एसेसमेन्ट गर्दाखेरि चाहिँ ब्रिदिङमा हामीले हेर्नु पर्यो उसको रेस्पिरेटरी रेट कस्तो छ। रेस्पिरेटरी रेट हामीले एभरेजमा चाहिँ हाम्रो 12 देखि 16 पटक हुन्छ हैन। त्योभन्दा धेरै भयो अथवा त्योभन्दा कम भयो भनेपछि बिरामीले अब अक्सिजन दिने, अक्सिजन दिएर पनि बिरामीको चाहिँ अक्सिजनको मात्रा नर्मल भइरहेको छैन भनेपछि 90 भन्दा स्याचुरेसन SpO2 90 भन्दा माथि गइरहेको छैन भने हामीले त्यस्तो सिचुएसनमा चाहिँ मेकानिकल भेन्टिलेसन, इन्टुबेसन एन्ड मेकानिकल भेन्टिलेसनहरू गर्नुपर्ने हुन सक्छ। त्यसपछि सर्कुलेसन हेर्नु पर्यो हामीले हैन। सर्कुलेसनमा अब पल्स रेटहरू हेर्नु पर्यो हैन। पल्स फिबल छ अथवा नर्मल भोल्युम छ, ब्लड प्रेसर कस्तो छ, ब्लड प्रेसर लो छ छैन, त्यो आइभी लाइनहरू ओपन गर्नु पर्यो। आइभी लाइन ओपन गरेर फ्लुइड नर्मल सेलाइन अथवा रिङ्गर्स ल्याक्टेटहरू चाहिँ दिने। त्यसपछि डिसेबिलिटीमा बिरामीको न्युरोलोजिकल स्टेटस कस्तो छ, बिरामी होसमा छ कि छैन हैन, बिरामी बोल्न सकिरहेछ कि छैन, त्यो सबै हेर्दाखेरि चाहिँ बिरामीले आफ्नो एयरवे डिसेबिलिटी एसेसमेन्ट गरेर हामीले बिरामीले आफैले जस्तो त्यसबाट GCSहरू हामी हेर्छौँ हैन। ग्लासको कोमा स्केल हुन्छ। बिरामीले आफ्नो बिरामीको न्युरोलोजिकल स्टेटस कस्तो छ त्यो हेर्नलाई त्यसले चाहिँ आफ्नो एयरवे प्रोटेक्ट गर्न सकिन्छ। यो ए र डी चाहिँ इन्टरलिङ्क्ड कुरा हो। डी एबनर्मल भयो भने ए एबनर्मल हुन सक्ने पोसिबिलिटी हुन्छ। त्यसपछि एक्सपोजर हुन्छ। एक्सपोजर अब स्नेक बाइटको सिचुएसनमा चाहिँ अब हामीले टोकेको ठाउँ लोकल एक्जामिनेसन राम्रोसँग गर्नुपर्ने हुन्छ हैन। लोकल एक्जामिनेसन राम्रोसँग गर्यो भने चाहिँ लोकल इन्भेनोमेसनको फिचर्सहरू छ कि छैन, फ्याङ मार्क्सहरू छ कि छैन, लोकल ब्लिडिङहरू छ कि छैन, त्यो कुराहरू हेर्न सक्छौँ। त्यसपछि रेस्पिरेटरी सपोर्ट हामीले पोजिटिभ प्रेसर भेन्टिलेसनहरू कहिलेकाहीँ दिनुपर्ने हुन सक्छ हैन। आइभी लाइन सबै कुराहरू भयो। अब हामीले कस्तो बिरामीहरूलाई चाहिँ इन्टुबेट गर्नुपर्ने हुन्छ त, यो कुराहरू जान्नु एकदम जरुरी हुन्छ। हामीले यहाँ इमर्जेन्सीमा काम गर्दाखेरि धेरै हेरेको छौँ बिरामीहरू जुन बाहिरबाट उपचार गरेर पठाउँदाखेरि बिरामीले भनेको हुन्छ बिरामी ठिकै थियो, बोल्दै थियो, सास फेर्दै थियो, तर यहाँ बिरामी हामीले रिसिभ गर्दाखेरि चाहिँ बिरामी एक्सपायर भइसकेको हुन्छ। त्यो कस्तो बिरामीलाई चाहिँ इन्टुबेट गर्नुपर्ने हुन्छ त्यो बुझ्न जरुरी छ। अब हामीसँग अरू यो एबिजी गर्ने साधन स्रोतहरू छ भने चाहिँ यो हेर्नु पर्यो हामीले हैन। एक्युट रेस्पिरेटरी फेलियरमा, एक्युट भेन्टिलेटरी फेलियरमा पेसेन्ट छ कि छैन, पीएच लेस देन 7.3, तर धेरै जसो हाम्रो पेरिफेरीमा चाहिँ अब एबिजी फेसिलिटीहरू हुँदैन। त्यस्तोहरूमा चाहिँ यो जे गर्न सकिन्छ त्यो मात्रै हेर्ने कमसेकम। जस्तै रेस्पिरेटरी रेट र प्याटर्न कस्तो छ त्यो हेर्न सकिन्छ। जुनसुकै जस्तोसुकै पेरिफेरीमा पनि हामीले रेस्पिरेटरी रेट र प्याटर्न हामीले हेर्न सक्छौँ। सो रेस्पिरेटरी रेट 25 to 30 भन्दा बढी छ अथवा 12 भन्दा कम छ, लेबर्ड ब्रिदिङ छ र इरेगुलर प्याटर्न छ, कुनै बेला अलि छिटो सास फेर्ने, फेरि कुनै बेला एकछिनसम्म नफेर्ने, त्यस्तो इरेगुलर प्याटर्न छ र रेस्पिरेटरी रेट बढी छ अथवा कम छ, धेरै कम छ भने त्यस्तोहरूलाई चाहिँ इन्टुबेसन चाहिने हुन्छ। त्यसपछि अर्को भाइटल साइन्सहरू भयो, जस्तै हार्ट रेटहरू एकदम इन्क्रिज छ, ब्लड प्रेसरहरू बढेको छ, त्यस्तोहरूमा चाहिँ इन्टुबेसन चाहिन सक्छ। अब अर्को भयो भनेको जस्तै अब पेरिफेरीमा पनि हामीले SpO2 मेसिनहरू चाहिँ हुन्छ, अब त्यो धेरै महँगो हुँदैन, अब त्यो राख्नु छैन भने राख्न पनि सकिन्छ। किनभने स्नेक बाइटमा मात्रै नभएर अरू धेरै जसो रेस्पिरेटरी कन्डिसनहरू देखिले धेरै कन्डिसनहरूमा चाहिँ SpO2 मेसिन चाहिँ काम लाग्छ। त्यही भएर स्याचुरेसन हामीले हेर्न सक्छौँ। बिरामीलाई चाहिँ अक्सिजन शरीरमा पुगेको छ कि छैन, स्याचुरेसन लेस देन 90% छ, अक्सिजन दिएर पनि लेस देन 90% स्याचुरेसन छ भने त्यस्तोलाई चाहिँ इन्टुबेट गर्नुपर्ने हुन्छ। सिभियर साइनोसिस भयो, रेस्पिरेटरी मुभमेन्ट चाहिँ इनएडिक्वेट रेस्पिरेटरी मुभमेन्ट भयो, त्यस्तोहरू छ भने चाहिँ हामीले इन्टुबेट गर्नुपर्ने हुन्छ। र इन्टुबेट गरेर ब्यागिङ गरेर पठायो भने चाहिँ बिरामीको ज्यान बच्न सक्ने सम्भावना चाहिँ अलिक बढी हुन्छ। सो हामी यहाँ हेर्न सक्छौँ यो अब बिरामीले रेस्पिरेटरी मसल प्यारालाइसिस हुँदाखेरि चाहिँ बिरामीले सास फेर्न सक्दैन, त्यस्तोमा चाहिँ हामीले
ट्युब एन्ड ब्याग भेन्टिलेसन गरेर पठाउनु पर्ने हुन्छ। त्यस्तो गर्यो भने बिरामीको ज्यान बाँच्ने सम्भावना अलि बढी हुन्छ। त्यस्तै सर्कुलेटरी फेलियर, कार्डियक अरेस्टमै पेसेन्ट हुन सक्छ। कार्डियक अरेस्टमा छ भने चाहिँ इमिडिएटली कार्डियोपल्मोनरी रिससिटेसन हामीले सुरु गर्नुपर्ने हुन्छ हैन। आइभी लाइनहरू ओपन गर्ने, नर्मल सेलाइनहरू दिने। अब एडल्टको केसमा 500 to 1 लिटर दिन सकिन्छ भने बच्चाहरूको केसमा चाहिँ 20 ml पर केजी बडी वेटले दिएर अनि त्यसपछि रिएसेस गरेर फेरि रिपिट गर्न मिल्छ। त्यसपछि अब सम्भव छ भने क्युबोइटल फोसामा लङ लाइन लगाउने भन्छ। त्यो किनभने चाहिँ घरिघरि चाहिँ क्यानुला लगाइराख्नु पर्दैन, घरिघरि चाहिँ भेनी पङ्क्चरहरू गरिराख्नु पर्दैन। त्यो सम्भव छ भने, सम्भव छैन भने चाहिँ पेरिफेरल लाइनबाट नै हामीले क्यानुलाबाट नै गर्दा हुन्छ। अब इन्भेस्टिगेसनको कुरा आयो। हस्पिटलमा इन्भेस्टिगेसन भनेको स्नेक बाइटको डायग्नोसिस पर्पजको लागि युज हुँदैन, तर मेनली चाहिँ कम्प्लिकेसन्सहरू र म्यानेजमेन्ट पर्पजको लागि चाहिँ इन्भेस्टिगेसन युज गर्छौँ हामी स्नेक बाइटमा। तर डायग्नोसिस पर्पजको लागि बाहिरतिर युज हुन्छ। हाम्रोमा एएसबी भनेको पोलिभ्यालेन्ट एएसबी हुन्छ हैन, जुन 4वटा सर्पको लागि चाहिँ हुन्छ। तर बाहिर चाहिँ मोनोभ्यालेन्ट युज गर्छ। मोनोभ्यालेन्ट युज गर्दाखेरि ठ्याक्कै उसले स्पेसिस छुट्याउनलाई चाहिँ एलिजा टेस्ट गर्छ त्यहाँ ल्याबमा हैन। ल्याबमा एलिजा टेस्ट गरेर कुन स्पेसिस हो त्यो पत्ता लगाएर अनि त्यसपछि त्यही स्पेसिसको एन्टी स्नेक भेनम दिन्छ। त्यसको लागि चाहिँ बाहिर चाहिँ टेस्ट गर्छ। तर हाम्रोमा त्यो के अरे पोलिभ्यालेन्ट मात्रै एभाइलेबल भएको कारणले गर्दा चाहिँ यो जरुरी छैन र गरिँदैन पनि। र अरू टेस्टहरू जस्तै अब कम्प्लिट ब्लड काउन्ट हामी हेर्छौँ हैन, ब्लिडिङ टाइम, क्लोटिङ टाइम, प्रोथ्रोम्बिन टाइम, हाइपोफाइब्रिनोजेनेमियाहरू हुन्छ, डी डाइमर टेस्टहरू गर्छौँ। यो चाहिँ ब्लिडिङ डिसअर्डर्सहरू युजुअली चाहिँ भाइपरिडी फ्यामिलीको बाइटहरू छ भने यिनीहरू एबनर्मल हुन सक्छ। अब एबिजी हामी गर्छौँ। अघि हामीले भने जस्तो के भन्छ इन्टुबेसनको इन्डिकेसन एउटा चाहिँ एबिजीबाट पनि हामीले थाहा पाउँछ पेसेन्ट एसिडोसिसमा एक्युट रेस्पिरेटरी फेलियरमा गइरहेछ भने। त्यसपछि आरएफटी गराउँछौँ हामीले, सोडियम पोटासियम युरिक क्रियाटिनिनहरू गर्छौँ। चेस्ट एक्सरे, पल्मोनरी एडिमामा पेसेन्ट हुनसक्छ हैन, एस्पिरेट गरेको हुनसक्छ। त्यस्तोहरूमा चाहिँ चेस्ट एक्सरेले चाहिँ हामीले थाहा पाउन सकिन्छ। युरिनारियमीमा पेसेन्ट अब हेमाचुरिया छ, कहिलेकाहीँ माइक्रोस्कोपिक हेमाचुरिया पनि हुन्छ हैन। युरिनमा अब क्लियरली देखिँदैन, तर युरिनारियमी गर्दाखेरि चाहिँ आरबिसीजहरू देखिन्छ युरिनमा। अब अर्को एउटा भयो चाहिँ 20 मिनट होल ब्लड क्लोटिङ टेस्ट। यो चाहिँ पेरिफेरीमा गर्न सकिन्छ। जस्तै अब जहाँ ब्लिडिङ क्लोटिङ टाइमहरू गर्न सकिँदैन अथवा क्लोटिङ टाइमहरू गर्न चाहिँ टाइम लाग्ने सिचुएसन छ अथवा पिटिआइनहरू गर्न सकिँदैन, त्यस्तोमा चाहिँ एउटा क्लिन टेस्ट ट्युबमा चाहिँ 2 ml ब्लड राख्ने, 2 ml ब्लड राखेर अनि 20 मिनटसम्म छोडिदिने, त्यसलाई रुम टेम्परेचरमा 20 मिनटसम्म छोडिदिने। अनि 20 मिनट पछि चाहिँ यसरी पल्टाउने, दुईटामा राख्ने, एउटामा राख्ने अनि पल्टाउने। अनि त्यो पल्टाउँदाखेरि चाहिँ त्यो जस्तो यसमा दुईटै देखाएको छ। अब यो जुन दाहिनेपट्टि देखाएको छ त्यो पल्टाउँदाखेरि चाहिँ यो रगत जमिसकेको छ र पल्टाउँदाखेरि चाहिँ तल झरेन। यो भनेको चाहिँ नर्मल क्लोटिङ भयो, नर्मल क्लोटिङ भयो। अर्को जुन लेफ्ट साइडमा देखाएको छ त्यो चाहिँ पल्टाउँदाखेरि चाहिँ रगत भर्खर निकालेको रगत जस्तै फेरि माथिबाट चाहिँ तल बगेको देखिन्छ। यो भनेको चाहिँ एबनर्मल भयो भनेपछि 20 मिनट पछि पनि रगत जमेको छैन भनेर बुझिन्छ। सो यसलाई चाहिँ हामीले पोजिटिभ 20 मिनट होल ब्लड क्लोटिङ टेस्ट पोजिटिभ भन्छौँ यसलाई। र यो तल आयो भने पोजिटिभ भयो, तल आएन भने चाहिँ नेगेटिभ भयो। यो भनेको ब्लिडिङ मेनिफेस्टेसन डेभलप भइसकेको छ भनेर बुझिन्छ बिरामीमा। र यो टेस्ट भनेको जस्तै एकचोटि गरेर छोडिदिने होइन, हामीले एभ्री 30 मिनट चाहिँ यो टेस्ट हामीले गर्छौँ। जस्तै नेगेटिभ आयो भने एभ्री 30 मिनट गर्छौँ। मानौ अहिले नेगेटिभ आयो, केही बेर पछि पोजिटिभ आउन सक्छ, 30 मिनट पछि हामीले फेरि यो टेस्ट रिपिट गर्छौँ 2 घन्टासम्म। 2 घन्टासम्म 30 मिनट गरिसकेपछि त्यसपछि पनि आएको छैन भने हामी 1 आवरली गर्छौँ, 1 आवरली। त्यसपछि जब यो डेभलप भयो भने चाहिँ 20 मिनट होल ब्लड क्लोटिङ टेस्ट चाहिँ पोजिटिभ आयो भने चाहिँ त्यसपछि हामीले एएसबी स्टार्ट गर्ने हो। र एएसबी स्टार्ट गरेपछि चाहिँ हामीले 6 आवरली गर्छौँ। त्यो हामी पछि पनि डिस्कस गर्छौँ यो कुरा।
अब यो आए एन्टी स्नेक भेनम। अब हाम्रो नेपालमा पाउने एन्टी स्नेक भेनम भनेको इन्डियाबाट आउँछ हैन, यो भनेको पोलिभ्यालेन्ट हो। हामीसँग नेपालमा चाहिँ मोनोभ्यालेन्ट पाउँदैन, पोलिभ्यालेन्ट मात्रै पाउँछ। यो पोलिभ्यालेन्टमा चाहिँ 4 वटा सर्पको लागि चाहिँ एन्टी स्नेक भेनम चाहिँ मिसिएको हुन्छ। कोब्राको लागि, कमन करेटको लागि, रसेल भाइपर र सस्केल भाइपर, यो 4 वटा सर्पको लागि चाहिँ यसमा हुन्छ। यो 4 वटा सर्प बाहेक अरू कुनै सर्पले बिरामीलाई टोकेको छ भने चाहिँ त्यसमा यो यसले चाहिँ काम गर्दैन, यो 4 वटाको लागि मात्रै काम गर्छ। अब यो नेपालमा र इन्डियामा कमन भएको हुनाले चाहिँ यही छ, यही हामीले पनि यही चलाउने गरेका छौँ। सो टाइप्स अफ एएसबी हामीले डिस्कस गर्यौँ। मोनोभ्यालेन्ट हुन्छ, सो न्युट्रलाइजेस द भेनम अफ ओन्ली वान स्पेसिस, एउटा स्पेसिसको भेनम मात्रै न्युट्रलाइज गर्छ मोनोभ्यालेन्ट। मोनोभ्यालेन्टको फाइदा के छ भने चाहिँ यसको रियाक्सन्स चाहिँ एकदमै कम हुन्छ मोनोभ्यालेन्टको। सो र रियाक्सन कम हुन्छ र इफेक्ट चाहिँ बढी हुन्छ। पोलिभ्यालेन्टको चाहिँ इफेक्ट अलिकति कम हुन्छ र रियाक्सन अलिकति बढी हुन्छ जुन हामीसँग छ। र मोनोभ्यालेन्ट राम्रो हो तर महँगो हुन्छ र हामीसँग एभाइलेबल छैन। सो अब हामीले एएसबी सुरु गर्नुभन्दा अगाडि चाहिँ के कुरा हामीले ध्यान दिनुपर्छ र के कुरा हामीले याद गर्नुपर्छ यो हेर्नु पर्यो। यो हामीले अघि भर्खर डिस्कस गरिसक्यौँ। यो एएसबी भनेको नेपालमा पोलिभ्यालेन्ट मात्रै पाउँछ र बच्चामा होस् अथवा ठुलो मान्छेमा होस्, अलि दुब्लो मान्छेमा होस् अथवा मोटो मान्छेमा होस्, एएसबी को डोज चाहिँ सेम छ, त्यो हामीले बुझ्नु पर्यो। हामीले कन्फ्युजनमा कहिले पनि हुनु पर्दैन कि बच्चामा छ भने एएसबी कति चलाउने, ठुलो मान्छेमा पनि कति चलाउने, सानो छ भने कति चलाउने, यो डोज चाहिँ सबैको लागि सेम हो। र हामीले एन्टिबायोटिकहरू चलाउँदाखेरि चाहिँ टेस्ट डोजहरू दिएर टेस्ट गर्छौँ कि यो रियाक्सन हुन सक्छ कि सक्दैन भनेर। तर यो एएसबीमा चाहिँ हामीले टेस्ट डोज चाहिँ युजुअली दिँदैनौँ, किनभने टेस्ट डोज दिएर पनि एनाफाइलेक्टिक रियाक्सन चाहिँ प्रिभेन्ट गर्न सकिँदैन एएसबीमा, त्यही भएर टेस्ट डोज हामी गर्दैनौँ एएसबीमा। सो र यो चलाउनुभन्दा अगाडि चाहिँ एएसबी को जुन भायल हुन्छ त्यो भायलको भित्र डिब्बामा चाहिँ त्यो लिफलेट हुन्छ, त्यो चलाउनुभन्दा अगाडि चाहिँ एक्चुअली इन्स्ट्रक्सन पढ्नु चाहिँ राम्रो हुन्छ। समय छ भने, समय छैन र आफूलाई एएसबी को बारेमा थाहा छ राम्रोसँग थाहा छ भने चाहिँ नपढ्दा पनि हुन्छ, तर समय छ भने पढेको राम्रो। र यसको इन्फ्युजन गर्ने रेट भनेको इट सुड नट बी मोर देन 2 ml पर मिनट। त्यो भनेको अब हामीले यो किन 2 ml पर मिनट राखे होला, जति छिटो दियो त्यति छिटो औषधिले काम गर्ला, त्यो पनि हाम्रो क्वेसन हुन सक्छ। र 2 ml पर मिनट हामीले किन राखेको भने अलिकति स्लो दिँदाखेरि चाहिँ रियाक्सन एनाफाइलेक्टिक रियाक्सन्सहरू डेभलप गर्यो भने चाहिँ टाइममै अलिकति होल्ड गरेर र रियाक्सन म्यानेज गर्ने टाइम होस् भनेर चाहिँ अलिकति स्लो यो गाइडलाइन बनाएको। सो 2 ml पर मिनट भन्दा चाहिँ छिटो दिनु भएन। सो इन्ट्रामस्कुलर चाहिँ दिनु हुँदैन एन्टी स्नेक भेनम। इन्ट्रामस्कुलर दिँदाखेरि चाहिँ यसको भनेको चाहिँ पेन एकदम सिभियर पेन हुन्छ र एब्जर्प्सन चाहिँ राम्रो हुँदैन, त्यही भएर आइएम चाहिँ दिनु हुँदैन। र एएसबी चाहिँ जसलाई इन्डिकेसन छ उसलाई मात्रै दिनुपर्छ, इन्डिकेसन छैन भने चाहिँ दिनु हुँदैन। र एएसबी हामीले चलाउँदाखेरि चाहिँ यसले रियाक्सन हुन सक्छ भनेर माइन्ड मेकअप गरेरै बस्नुपर्छ र रियाक्सनको लागि चाहिँ प्रिपेयर भएर बस्नुपर्छ। र अर्को एएसबी भनेको अनबाउन्ड भेनमलाई मात्रै यसले न्युट्रलाइज गर्छ। यो न्युरोमस्कुलर जङ्सनमा गएर बाउन्ड गरिसक्यो भने चाहिँ त्यसलाई एएसबीले केही पनि गर्न सक्दैन। सो सर्कुलेटिङ जुन भेनम हुन्छ, सर्कुलेटिङ भेनमलाई मात्रै एएसबीले न्युट्रलाइज गर्छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को जस्तै अब एएसबी को इन्डिकेसन छ, इन्भेनोमेसनको फिचर्सहरू डेभलप भइसक्यो तर मलाई डर लाग्दैछ एनाफाइलेक्टिक रियाक्सन पो हुन्छ कि भनेर। सो एनाफाइलेक्टिक रियाक्सनसँग डराएर चाहिँ एएसबी नचलाउने त्यस्तो चाहिँ गर्नु हुँदैन। एएसबी इन्डिकेसन हो र स्नेक बाइटमा इन्भेनोमेसनको फिचर डेभलप भइसकेपछि एएसबी हामीसँग मात्रै एउटा स्पेसिफिक ट्रिटमेन्ट भनेको एएसबी मात्रै हो, त्यही भएर त्यो चलाउनु पर्छ। सो यो भइहाल्यो, हामीले एएसबी मात्रै हो त्यो हामीले त्यो गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ जस्तै स्नेक बाइटमा नेपालमा चाहिँ पिट भाइपर्सहरूको बाइट छ भने चाहिँ पिट भाइपर्सको अगेन्स्टमा चाहिँ एन्टी स्नेक भेनम छैन, त्यो 4 वटा हामीले अघि भन्यौँ होइन। त्यसमा चाहिँ कोब्रा, करैत
अनि रसल भाइपर र सय स्केल भाइपरको लागि मात्रै हुन्छ। पिट भाइपर्सको बाइट आइडेन्टिफाइड पिट भाइपर्सको बाइट छ भने चाहिँ त्यसमा एएसबी चाहिँ युज गर्नु हुँदैन, किनभने एएसबीले काम गर्दैन। सो इफेक्ट चाहिँ 0 हुन्छ, बरु साइड इफेक्ट एनाफाइलेक्टिक रियाक्सन्सहरू चाहिँ हुन सक्छ। त्यही भएर पिट भाइपर छ भने चाहिँ एएसबी युज गर्नु हुँदैन। अब आए हामीले एएसबी चलाउँदाखेरि चाहिँ सर्टेन स्टडीहरू छ जसले चाहिँ एनाफाइलेक्टिक रियाक्सन प्रिभेन्ट गर्नलाई चाहिँ सर्टेन मेडिसिनहरू चाहिँ ट्रायल गरेको छ। त्यसमा एड्रिनालिनहरू छ हैन। एड्रिनालिन चाहिँ श्रीलङ्कामा गरेको छ हैन। एड्रिनालिन पहिला एएसबी लगाउनुभन्दा अगाडि दिने, त्यसपछि प्रोमिथाजिन हामीले दिने 10 mg इन्ट्रामस्कुलर एएसबी चलाउनुभन्दा अगाडि, त्यसपछि एन्टिहिस्टामिनिक H1 र H2 ब्लकर दुईटै दिने र कोर्टिकोस्टेरोइड्सहरू। यो स्टडीहरू भएको छ, तर नेसनल गाइडलाइनले चाहिँ एड्रिनालिन चाहिँ मात्रै रिकमेन्ड गरेको छ हाम्रो नेपालमा। एएसबी चलाउनुभन्दा अगाडि चाहिँ कम्पलसरी एड्रिनालिन चाहिँ दिने नै। अब यो प्रोफाइलेक्टिक एड्रिनालिन एएसबी चलाउनुभन्दा अगाडि। सो प्रोफाइलेक्टिक एड्रिनालिन हामीले कसरी दिने? एड्रिनालिन चाहिँ 1 एम्पुलमा चाहिँ 1 mg आउँछ। सानो एम्पुल हुन्छ। मैले यहाँ फोटो राख्न सकिनँ, फोटो राखेको भए तपाईँहरूलाई अलिकति सजिलो हुन्छ। तर धेरै जसोले तपाईँहरूले चलाउनु भएको छ भने, हेर्नु भएको मान्छेहरूलाई चाहिँ त्यस्तो गाह्रो नहोला। 1 ml को एम्पुल आउँछ एड्रिनालिन र 1 ml लाई चाहिँ यसरी दिन सकिन्छ। जस्तै मोर देन 13 इयर्स, भिक्टिमको एज चाहिँ मोर देन 13 इयर्स छ भने चाहिँ 0.25 ml, 10 to 12 इयर्सलाई 0.2 ml, 5 to 10 इयर्सलाई 0.12 ml। त्यसपछि त्यो दिइसकेपछि त्यसपछि एएसबी स्टार्ट गर्ने। अब हामी अलिकति डिस्कस गरौँ व्हाट आर द इन्डिकेसन अफ एन्टिभेनम। सो अब इनभेनोमेसनको फिचर्सहरू देखिनु पर्यो। जस्तै एभिडेन्स अफ न्युरोटक्सिसिटी हामीले अघि डिस्कस गऱ्यौँ। टोसिस, एक्सटर्नल थाइलोप्लेजिया, ब्रोकेन नेक साइन भयो, रेस्पिरेटरी डिफिकल्टिजहरू भयो, यस्तो लक्षणहरू देखियो। एभिडेन्स अफ कोगुलोप्याथी हैन, सिस्टेमिक ब्लिडिङ्सहरू देखियो। त्यसपछि हेमोग्लोबिनुरिया, मायोग्लोबिनुरियाहरू देखियो। ऱ्यापिड एक्सटेन्सन अफ द लोकल स्वेलिङ, मोर देन हाफ अफ द लिम्ब, टोकेको लिम्बमा चाहिँ आधीभन्दा बढी स्वेलिङ देखियो भने चाहिँ त्यो पनि एउटा इन्डिकेसन हो एएसबी चलाउने। एभिडेन्स अफ कार्डियोभास्कुलर कोल्याप्स, सक र हाइपोटेन्सनमा छ भने पनि एएसबी चलाउनु पर्यो। र पेसेन्ट एकेआईमा छ, युरिया क्रियाटिनिन चाहिँ बढ्दै गइरहेछ भने त्यस्तोमा पनि हामीले चलाउनु पर्ने हुन्छ एएसबी। सो अब रुट अफ एडमिनिस्ट्रेसन एन्ड डोज अफ एन्टिभेनम। सो एन्टिस्नेक भेनम जहिले पनि हामी आइभीबाटै चलाउँछौँ। अघि हामीले डिस्कस गऱ्यौँ। र आइभी इन्फ्युजनबाट चलाउँछौँ होइन। आइभी पुस गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ रेट मिल्न नसक्ने र कहिलेकाहीँ छिटो गयो भने चाहिँ त्यो रियाक्सन हुन सक्ने भएको कारणले गर्दा आइभी इन्फ्युजन नै सेफ हुन्छ। एडल्टमा हामी कसरी दिन्छौँ भने, र अर्को कुरा मैले अघि भन्न बिर्सेको, एउटा भाइललाई चाहिँ हामीले 10 ml त्यसैमा आउँछ डिस्टिल वाटर अथवा नर्मल सेलाइनमा हामी डिजल्भ गर्न सक्छौँ। जुन पाउडर फर्ममा आउँछ एउटा भाइल, पाउडर फर्मलाई चाहिँ 10 ml डिस्टिल वाटर अथवा नर्मल सेलाइनमा हामी डिजल्भ गर्छौँ। र त्यो डिजल्भ गरेको, जस्तै अब एडल्टमा हामीले डोज, एडल्टको डोज भनेको 10 ml को 10 भाइल भनेको टोटल 100 ml एडल्टमा हामीले दिन्छौँ। र त्यो 100 ml हामीले 100 ml एन्टिस्नेक भेनम प्लस 400 ml नर्मल सेलाइन अथवा डेक्स्ट्रोजमा डिजल्भ गरेर टोटल 500 ml बनायौँ। र त्यो 500 ml लाई चाहिँ हामीले 1 घन्टाभित्र दिन्छौँ। द्याट इज जस्तै अब 100 ml भयो हाम्रो होइन, 100 ml एन्टिस्नेक भेनम भयो, 100 ml लाई 2 ml पर मिनट दिँदाखेरि चाहिँ 50 मिनट्समा चाहिँ हामीले सकाउँछौँ होइन, 50 मिनट्समा। सो सेफ साइडमा बस्नलाई चाहिँ हामीले 60 मिनट्स, द्याट इज 1 घन्टाभित्रमा चाहिँ हामीले 500 ml दियौँ भने त्यो चाहिँ ठिक हुन्छ। र चिल्ड्रेनमा चाहिँ त्यसको यो भोल्युम चाहिँ हामीले हाफ गरिदिन्छौँ। जस्तै 100 ml एन्टिस्नेक भेनम चाहिँ 100 ml नै भयो, तर त्यसलाई डिजल्भ गर्छौँ हामी टोटल 250 ml बनाउँछौँ भनेपछि 100 ml एन्टिस्नेक भेनम भयो र 150 ml चाहिँ नर्मल सेलाइन अर डेक्स्ट्रोज एड गरेर त्यसलाई चाहिँ हामीले 1 घन्टाभित्र दिन्छौँ चिल्ड्रेनमा। सो इनिसियल डोज हामीले अघि भन्यो, इनिसियल डोज इज 10 भाइल्स, द्याट इज 100 ml। फर्दर डाइल्युटेड 100 प्लस 400 ml हामीले अघि भन्यो 2 ml पर मिनटको हिसाबले दिन्छौँ र 1 घन्टाभित्र त्यसलाई सकाउँछौँ।
रिपिटेसन कतिखेर हामीले यो एकचोटि दिइसकेपछि 10 भाइल दिइसकेपछि रिपिट गर्ने कि नगर्ने एन्टी स्नेक भेनम। यो भनेको कस्तो भने चाहिँ यो दिइसकेपछि एन्टी स्नेक भेनम 1 घण्टामा दिइसकेपछि त्यसपछि हामी न्युरोलोजिकल अब न्युरोटक्सिक सिम्पटम्सहरू छ भने न्युरोलोजिकल एसेसमेन्ट हामीले गर्छौँ हैन। जस्तै न्युरोटक्सिक इन्भेनोमिङको हामीले डिस्कस गर्दैछौँ अहिले। सो दिइसकेपछि चाहिँ हामीले फेरि न्युरोलोजिकल साइन्स एन्ड सिम्पटम्सहरू हेर्छौँ। दिनुभन्दा अगाडिको न्युरोलोजिकल सिम्पटम्सहरू र दिइसकेपछिको न्युरोलोजिकल सिम्पटम्सहरू चाहिँ सुरुको भन्दा बढेको छ भने मात्रै रिपिट गर्ने, त्यतिमै कन्स्टेन्ट छ अथवा इम्प्रुभ भएको छ भने चाहिँ हामीले रिपिट गर्नु हुँदैन। सुरुमा स्टार्ट गर्नुभन्दा अगाडिको न्युरोलोजिकल साइन र फिनिस भइसकेपछि न्युरोलोजिकल साइन चाहिँ बढेको छ भने चाहिँ हामीले 50 ml यसको सुरुको डोजको हाफ डोज फेरि दिन्छौँ हामी। सुरुको डोजको हाफ डोज चाहिँ हामी रिपिट गर्छौँ र टोटल हामीले 20 भाइल्स दिइसकेपछि पनि पेसेन्टमा चाहिँ कुनै इम्प्रुभमेन्ट छैन भने न्युरोलोजिकल सिम्पटम्सहरुमा अथवा इन्भेनोमेसनको फिचर्सहरुमा इम्प्रुभमेन्ट छैन भने हामीले एन्टी स्नेक भेनम चाहिँ दिनु हुँदैन। किनभने 20 भाइलमा पनि इम्प्रुभ नहुनुको मतलब हो चाहिँ त्यो स्नेक भेनम चाहिँ यो एन्टी स्नेक भेनमले चाहिँ काम गरेको छैन भनेर बुझिन्छ र स्टप गर्नुपर्छ हामीले। अब हामी आउँ हेमोटक्सिक इन्भेनोमेसन। इनिशियल डोज सेम एज न्युरोटक्सिक, रिपिटेसन अफ डोज चाहिँ हामीले सुरुमा दिइसकेपछि त्यसपछि 6 आवर्स पछि फेरि पिटिआइएनआर टेस्ट गर्छौँ अथवा 20 ml होल ब्लड कोगुलेसन टेस्ट गर्छौँ। 6 आवर्स पछि पनि अब नर्मल छ भने चाहिँ हामीले हाफ डोज चाहिँ रिपिट गर्छौँ हेमोटक्सिकमा। त्यसमा हामीले 1 आवर दिइसकेपछि रिपिट गर्छौँ र हेमोटक्सिक छ भने चाहिँ 6 आवर पछि हामी रिपिट गर्छौँ। पिटिआइएनआर अथवा होल ब्लड कोगुलेसन टेस्ट स्टिल अब नर्मल छ भने चाहिँ हाफ डोज 6 आवर्स पछि रिपिट गर्छौँ। र अब डिस्कस गर्छौँ हामी रिजन्स फर फेलियर टु रेस्पोन्ड टु एन्टिभेनम। के कारणले गर्दा एन्टिभेनम चाहिँ रेस्पोन्सै नहुन सक्छ? डिले इन एडमिनिस्ट्रेसन। अब हामीले सुरु गर्न नै धेरै ढिलो गऱ्यौँ। अब एन्टी स्नेक भेनम चाहिँ त्यो न्युरोमस्कुलर जङ्सनमा चाहिँ गएर बाइन्ड गरिसकेको छ भने चाहिँ त्यसले त्यसपछि एन्टी स्नेक भेनम स्टार्ट गरेर काम गर्दैन। त्यसपछि रेस्पिरेटरी फेलियर पेसेन्टले डेभलप गरिसकेको छ भने एन्टी स्नेक भेनमले मात्रै काम गर्दैन। त्यो सँगसँगै आर्टिफिसियल भेन्टिलेसन द्याट इज मेकानिकल भेन्टिलेसन दिनुपर्ने हुन्छ पेसेन्टलाई हैन। इन्ट्युबेसन एन्ड ब्याक इन्ट्युब भेन्टिलेसन दिनुपर्ने हुन्छ एएसबी सँगसँगै। अब यो हामीले एन्टिभेनम एडमिनिस्ट्रेसन डज नट कन्टेन न्युट्रलाइजिङ एन्टिबडी एगेन्स्ट द बाइटिङ स्पेसिस भनेको मतलब अब सर्प एउटाले टोकेको छ, अर्कै जुन हामीले एन्टी स्नेक भेनम दियो जुन 4वटा बाहेकको सर्पले टोकेको छ भने चाहिँ अब यो एएसबीले काम नगर्ने भयो, त्यो एउटा भयो। र इन्सफिसियन्ट डोज अफ एन्टिभेनम हामीले अब जुन अहिलेको डोज भन्दा चाहिँ थोरै डोज दियो भने चाहिँ काम नगर्न सक्छ। यो स्टडीहरू क्लिनिकल ट्रायल्सहरू देखाएको छ एभरेज न्युट्रलाइजिङ डोज भनेको नेपालमा 12 देखि 15 सम्म हुन्छ। 12 देखि 15 भाइलमा चाहिँ युजुअली सर्कुलेटिङ जुन भेनम हुन्छ सर्कुलेटिङ भेनमलाई चाहिँ न्युट्रलाइज गरिदिन्छ एएसबीले 12 देखि 15। र अर्को भनेको इनएक्टिभ र अर पुअर क्वालिटी अफ एन्टिभेनम। एन्टिभेनम चाहिँ अब इनएक्टिभ भइसकेको छ हैन, अब अथवा पुअर क्वालिटीको छ भने पनि काम नगर्न सक्छ। अब हामी एन्टिभेनम रियाक्सन्स हामीले एएसबी दिँदाखेरि चाहिँ एएसबीबाट हुन सक्ने रियाक्सन्सहरू के हुन्छ त्यो थाहा पाउनु जरुरी छ। त्यो आइडेन्टिफाई गर्न सक्नु पर्यो र त्यो म्यानेज गर्न सक्नु पर्यो। यो चाहिँ 3 खालको रियाक्सन्सहरू हुन्छ। अर्ली एनाफाइलेक्टिक रियाक्सन्स, यो चाहिँ एएसबी दिन सुरु गरेको 2-4 मिनेटदेखि लिएर 3 घण्टा भित्रमा चाहिँ देखिन्छ युजुअली। र यो अर्ली एनाफाइलेक्टिक रियाक्सन भनेको लाइफ थ्रेटनिङ कन्डिसन हो हैन। यो हामीले आइडेन्टिफाई र म्यानेज गर्न सक्यौँ भने एएसबी को रियाक्सनबाट हुन सक्ने डेथबाट हामीले प्रिभेन्ट गर्न सक्छौँ। अर्को पाइरोजेनिक रियाक्सन्सहरू हुन सक्छ। यो भनेको 1 देखि 2 घण्टा भित्र देखिन्छ। सुरु गरेको 1 देखि 2 घण्टा भित्र देखिन्छ। अब यो यसमा चाहिँ फिभरहरू आउने, चिल्स राइगरहरू आउने, यो सिम्पल प्यारासिटामोलहरूले चाहिँ यसलाई म्यानेज गर्न सकिन्छ। अर्को लेट रियाक्सन भनेको एएसबी दिएको 1 देखि 12 दिनसम्ममा देखिन सकिन्छ। एभरेजमा चाहिँ 7 दिन भित्र देखिन्छ। र यसको म्यानेजमेन्ट भनेको एन्टिहिस्टामिनिक्सहरू दिने र स्टेरोइड्सहरू दिने 4 to 5 डेजसम्म चाहिँ दिँदाखेरि यो लेट रियाक्सन्सहरू म्यानेज गर्न सकिन्छ। सो मेन लाइफ थ्रेटनिङ भनेको
एनाफाइलेक्टिक रियाक्सन हो। सो अब एनाफाइलेक्टिक रियाक्सन सबसे पहिले हामीले आइडेन्टिफाई गर्न सक्नु पर्यो। यसको फिचर्सहरु थाहा हुनु पर्यो। त्यसको लागि इचिङ हुन्छ एनाफाइलेक्टिक रियाक्सन्समा। इचिङ हुन्छ, अर्टिकेरिया। अर्टिकेरिया भनेको डाबरहरु निस्किने, त्यसपछि नोजिया, भोमिटिङ, एब्डोमिनल पेन, डायरियाहरु हुन सक्ने, ट्याकिकार्डिया, फल अफ ब्लड प्रेसर, पेशेन्ट सकमा जान सक्छ, लो भोल्युम पल्स हुन्छ, ड्राई कफ हुन्छ, ब्रोन्कोस्पाजम। हामीले यसको स्टेजले सुन्यौ भने चाहिँ त्यसमा विजेसहरु सुनिन्छ। स्ट्राइडर हुन सक्छ, स्ट्राइडर तर धेरै रेयर हुन्छ। स्ट्राइडर युजुअली अपर एयरवेको चाहिँ एडिमाहरु छ भने चाहिँ त्यसले गर्दा स्ट्राइडर गराउन सक्छ। एन्जियोडेमा अफ लिप्स एन्ड म्युकस मेम्ब्रेन हैन, ओठको र जिब्रोहरु चाहिँ सुन्निएको हुन सक्छ। फिभर र चिल्स आउन सक्छ। फेब्राइल कन्भल्सन, बच्चाहरुमा चाहिँ फेब्राइल कन्भल्सनै पनि आउन सक्छ। स्वेटिङ, कोल्ड एन्ड क्यामी स्किन हुन्छ अनि सेन्ट्रल साइनोसिस हुन्छ। सो यस्तो फिचर्सहरु देखियो भने एएसबी सुरु गरेको केही बेरमा यस्तो सिम्पटम्सहरु देखियो भने चाहिँ हामीले देखिरहेउ सुरु गरेको केही मिनेट्सदेखि 3 घण्टा भित्रमा देखिन्छ। सो त्यो ड्युरेसनमा यस्तो फिचर्सहरु देखियो भने हामीले बुझ्नु पर्यो यो एनाफाइलेक्टिक रियाक्सन हो र त्यसको लागि हामीले तयार भएर बस्नु पर्यो। सो म्यानेजमेन्ट अफ एनाफाइलेक्टिक रियाक्सन के गर्नु पर्यो? सुरुमा 0.5 mg 1:1000 भनेको जुन प्रिपरेसनमा आउँछ, जुन एभाइलेबल प्रिपरेसन हुन्छ त्यही एभाइलेबल प्रिपरेसनको हाफ डोज मतलब हाफ एम्पुल 1 ml लाई चाहिँ आधी 0.5 mg चाहिँ इन्ट्रामस्कुलर दिनु पर्यो। इन्ट्रामस्कुलर फर्स्ट डोज त्यो दिने, त्यसपछि क्लोरफेनारामाइन दिने। दैट इज एभिल, हामीतिर एभिल पाउँछ 10 mg एभिल दिने आइभी। बच्चा छ भने 0.2 mg पर केजी दिने। त्यसपछि हाइड्रोकोर्टिसोन दिने 100 mg, बच्चा छ भने 2 mg पर केजी दिने। त्यसपछि फ्लुइड्स दिने, हामीले फ्लुइड्स 1 to 2 लिटर्स, एडल्टमा 1 to 2 लिटर फ्लुइड दिने। यो सँगसँगै स्टार्ट गर्ने, 4वटा एकैचोटि स्टार्ट गर्ने। त्यसपछि एड्रिनालिन हामी एभ्री 5 to 10 मिनट्समा हामीले एसेस गर्ने। पेशेन्टको रियाक्सन चाहिँ इम्प्रुभ भइरहेछ भने रिपिट गर्नु परेन, नत्र चाहिँ हामीले हरेक 10 मिनट्समा चाहिँ एड्रिनालिनको डोज चाहिँ रिपिट गर्नु पर्यो 0.5 mg। 3 टाइमसम्म हामीले रिपिट गर्ने, 3 डोज एड्रिनालिन रिपिट गर्ने। 3 डोज दिइसकेपछि पनि पेशेन्टको ब्लड प्रेसरहरु इम्प्रुभ भएन, अरु एनाफाइलेक्टिक रियाक्सन्स को फिचर्सहरु चाहिँ डिसअपियर हुन थालेन भने चाहिँ हामीले इन्फ्युजन दिनुपर्ने हुन्छ, एड्रिनालिन इन्फ्युजन। इन्फ्युजनको डोज भनेको 1 mg per ml 0.1% सोलुसन यो रेटमा दिनुपर्छ। 250 ml मा राखेर अनि 50 माइक्रोड्रप्स पर मिनेट, अनि त्यसपछि बिस्तारै एभ्री 10 to 15 मिनट्स चाहिँ रिएसेस गर्दै अनि डोज बढाउँदै लानुपर्छ। अर्को अब आयो हामीले सपोर्टिभ म्यानेजमेन्ट। सपोर्टिभ म्यानेजमेन्टमा चाहिँ अब जस्तै कोगुलोप्याथीहरु छ, ब्लिडिङ म्यानिफेस्टेसनहरु छ भने त्यसको म्यानेजमेन्ट भनेको एउटा त एएसबी भयो। अर्को चाहिँ हामीले फ्रेश फ्रोजन प्लाज्मा हुन्छ। फ्रेश फ्रोजन प्लाज्मा चाहिँ हरेक ठाउँमा एभाइलेबल हुँदैन। बीबीक्यासमा चाहिँ फ्रेश फ्रोजन प्लाज्मा एभाइलेबल छ, तर जुन ठाउँमा फ्रेश फ्रोजन प्लाज्मा एभाइलेबल छैन त्यो ठाउँमा चाहिँ फ्रेश ब्लडै चाहिँ सकको केसमा चाहिँ भोल्युम एक्सपान्डर्सहरु दिन सकिन्छ हैन। त्यसपछि आइनोट्रोपिक सपोर्ट, सकमा पेशेन्ट सकमा छ भने चाहिँ आइनोट्रोपिक सपोर्टहरु नोरएड्रेनालिनहरु दिन सकिन्छ। त्यसपछि रेस्पिरेटरी फेलियर छ भने मेकानिकल भेन्टिलेसन, हामीले अघि डिस्कस गरे मेकानिकल भेन्टिलेसन दिनुपर्ने हुन्छ। म्यानेजमेन्ट अफ एक्युट रेनल फेलियर। एक्युट रेनल फेलियर चाहिँ अब यो स्नेक बाइटमा ले गर्दा जुन एक्युट रेनल फेलियर हुन्छ र अरु कन्डिसनले गर्दा जुन एक्युट रेनल फेलियर हुन्छ त्यो म्यानेजमेन्ट चाहिँ मोर अर लेस सेम हो। एक्युट रेनल फेलियर बिकज अफ स्नेक बाइट और एक्युट रेनल फेलियर बिकज अफ अदर कन्डिसन, म्यानेजमेन्ट सेम हो। हामीले चाहिँ अब एक्युट रेनल फेलियर छ भने चाहिँ यसमा चाहिँ एउटा एएसबी दिनै पर्यो र युरिक एडिनोहरु ग्रोसली डिरेन्ज छ, पेशेन्ट एसिडोसिसमा छ भने चाहिँ डायलाइसिस गर्नुपर्ने हुन्छ। त्यसपछि म्यानेजमेन्ट अफ डिसेमिनेटेड इन्ट्राभास्कुलर कोगुलेसनहरु छ हैन, यस्तोहरुमा चाहिँ अब हेपारिनहरु दिनुपर्ने हुन सक्छ। त्यसपछि अरु जनरल म्यानेजमेन्टमा स्नेक बाइटको हरेक केसमा टीटी चाहिँ दिनै पर्ने हुन्छ, टिटानसको दिनु पर्यो। त्यसपछि एन्टिबायोटिक्स चाहिँ दिनु पर्यो। एन्टिबायोटिक्समा चाहिँ युजुअली हामीले ब्रोड स्पेक्ट्रम दुईटा एन्टिबायोटिक्स दिनु पर्यो, एउटा ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक दिनु पर्यो र अर्को चाहिँ एउटा एनारोबिक कभरेज गर्ने एन्टिबायोटिक चाहिँ दिनु पर्यो। किनभने स्नेक को माउथमा चाहिँ एनारोबिक ब्याक्टेरियाहरु चाहिँ हुन्छ, त्यही भएर एउटा ब्रोड स्पेक्ट्रम र एउटा
एनारोबिक कभरेज गर्ने चाहिँ एन्टिबायोटिक दिनु पर्यो। अब त्यसमा ब्रोड स्पेक्ट्रममा युजुअली हामीले सेफ्ट्रियाक्जोन दिन सक्छौँ अथवा सिप्रोफ्लक्सासिन दिन सक्छौँ। अब एनारोबिक कभरेज गर्नलाई क्लिन्डामाइसिन मेट्रोनिडाजोलहरू यो एन्टिबायोटिक्स हो हामीले दिन सक्छौँ। त्यसपछि सर्जिकल इन्टरभेन्सनमा चाहिँ अब युजुअली लोकलमा चाहिँ वुन्ड इन्फेक्टेड वुन्डहरू हुनसक्छ अथवा ब्लिस्टरिङहरू हुनसक्छ, एब्सेस फर्मेसनहरू हुनसक्छ। त्यस्तोमा चाहिँ वुन्ड डिब्राइडमेन्टहरू गर्नुपर्ने हुनसक्छ। अब कहिलेकाहीँ चाहिँ स्वेलिङ धेरै भएर चाहिँ कम्पार्टमेन्ट सिन्ड्रोम पनि डेभलप गर्न सक्छ पेसेन्टले। त्यस्तो कम्पार्टमेन्ट सिन्ड्रोम डेभलप गरेको छ, कम्पार्टमेन्ट सिन्ड्रोम आइडेन्टिफाई गर्नलाई चाहिँ पहिला हामीले थाहा हुनु पर्यो। जस्तै औँलाहरू चलाउँदाखेरि चाहिँ एकदम धेरै पेन हुने, त्यसपछि पल्स फिल गर्दाखेरि चाहिँ पल्स एकदम फिबल हुने अथवा पल्सै फिल नहुने, त्यसपछि स्वेलिङ एकदम धेरै हुने, त्यसपछि पेसेन्टलाई छुँदाखेरि राम्रोसँग थाहा नपाउने, यस्तो लक्षणहरू देखियो भने चाहिँ त्यस्तोमा चाहिँ फ्यासियोटोमी गर्नुपर्ने हुन्छ। अब त्यो त्यसपछि अरू सर्जिकल इन्टरभेन्सन हामीले डिस्कस गरिसक्यौँ। डिब्राइडमेन्ट हुनसक्छ, एस्पिरेसन अफ एब्सेस हुनसक्छ। अब नेक्रोसिस गराउन सक्छ। युजुअली कोब्रा र भाइपर बाइट्सहरूमा चाहिँ लोकल नेक्रोसिसहरू गराउन सक्छ। लोकल स्किन नेक्रोसिस छ भने पछि गएर स्किन ग्राफ्टिङहरू गर्नुपर्ने हुनसक्छ। ट्रिटमेन्ट अफ क्रोनिक कम्प्लिकेसन। अब हामीले अलिकति डिस्कस गरौँ लङ टर्म कम्प्लिकेसन अफ द स्नेक बाइट इन्भेनोम। लङ टर्म कम्प्लिकेसन्सहरू के हुन्छ त? अब क्रोनिक अल्सरेसन हुनसक्छ, इन्फेक्सन हुनसक्छ। अब इन्फेक्सन बिस्तारै बोनसम्म पुग्यो भने अस्टियोमाइलाइटिस, आर्थराइटिसहरू हुनसक्छ, फिजिकल डिसेबिलिटीहरू हुनसक्छ। क्रोनिक किडनी डिजिज ड्यु टु बायोलेटरल रेनल कर्टिकल नेक्रोसिस हुनसक्छ। अब एकेआई भएर युजुअली एकेआई चाहिँ अब इम्प्रुभ हुन पनि सक्छ अथवा इम्प्रुभ नभएर क्रोनिक किडनी डिजिजमा पनि कन्भर्ट हुनसक्छ। त्यसपछि क्रोनिक प्यान हाइपोपिट्युटरिजम होइन, पिट्युटरी ग्ल्यान्ड चाहिँ को फङ्सन चाहिँ डिक्रिज हुनसक्छ। युजुअली यो रसल भाइपर इन्भेनोमेसनमा देखिन्छ। त्यसपछि सिक्वेली अफ इन्ट्राक्रेनियल ब्लिडिङ होइन, इन्ट्राक्रेनियल ब्लिडिङ भयो भने त्यसको लङ टर्म सेक्वेलीहरू देखिन सक्छ। जस्तै हेमिप्यारेसिसहरू हुनसक्छ अथवा कन्सियसनेस नै लङ टर्मसम्म अलिक इम्पेयर्ड हुनसक्छ। त्यसपछि डिलेड साइकोलोजिकल मोर्बिडिटी लाइक डिप्रेसन, एन्जाइटी यस्तोहरू हुनसक्छ। इम्पेयर्ड फङ्सनिङ अथवा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर यस्तो साइकोलोजिकल सिम्टम्सहरू पनि देखिन सक्छ लङ टर्ममा। अब हामी अलिकति डिस्कस गर्छौँ इन्डिकेसन फर रेफरल। कस्तो कन्डिसनमा चाहिँ बिरामीले रेफर गर्ने? जस्तै जुन बिरामीलाई चाहिँ रेस्पिरेटरी सपोर्ट चाहिन्छ, मेकानिकल भेन्टिलेसनहरू चाहिने बिरामीहरू र त्यहाँ सर्भिस एभाइलेबल छैन भने चाहिँ छिटोभन्दा छिटो रेफर गर्न सक्यो भने चाहिँ बिरामीले बचाउन सकिन्छ। र चाहियो भने खास त त्यस्तो रेस्पिरेटरी सपोर्ट चाहिने बिरामीले चाहिँ इन्टुबेट गरेरै पठाउँदा चाहिँ बिरामीको ज्यान बचाउन सकिन्छ। त्यही भएर सकिन्छ, आफ्नो टेक्निकल एक्सपर्टिजहरू छ भने चाहिँ सकेसम्म इन्टुबेट गरेर ब्यागिङ गर्दै पठाउँदा चाहिँ बेटर हो। र डिटेरिएटिङ न्युरोलोजिकल मेनिफेस्टेसन चाहिँ एएसपी सुरु गरेर पनि बिस्तारै डिटेरिएट हुँदैछ भने चाहिँ त्यस्तोमा चाहिँ छिटोभन्दा छिटो रेफर गरिहाल्नुपर्छ। सर्जिकल इन्टरभेन्सन जहाँ चाहिन्छ, जस्तै नेक्रोसिस भएको छ, फ्यासियोटोमी चाहिन्छ होइन, कम्पार्टमेन्ट सिन्ड्रोमहरूको फिचर्सहरू देखिरहेछ भने त्यस्तोमा रेफर गरिहाल्नुपर्छ। त्यसपछि स्पोन्टेनियस र पर्सिस्टेन्ट ब्लिडिङ, एन्टिस्नेक भेनम सुरु गरिसकेपछि पनि ब्लिडिङ चाहिँ कन्ट्रोल भएको छैन भने त्यस्तोमा रेफर गरिहाल्नुपर्छ। र अरू कोमर्बिड डिजिजहरू छ, एक्युट किडनी इन्जुरिजको केसेसहरू छ जसमा इमिडिएट डायलाइसिसहरू चाहिने केसेसहरू हुन्छ, त्यस्तो पेसेन्टहरूलाई चाहिँ टाइमली रेफर गर्नुपर्ने हुन्छ। अब कुरा आउँछ चाहिँ कहाँ रेफर गर्ने त? यो कुरा चाहिँ ध्यान दिनु धेरै जरुरी छ। हामीले रेफर गरिदिउँ तर बिरामी जहाँसुकै जाओस् मतलब छैन भनेर त्यो हिसाबले गऱ्यो भने बिरामीको ज्यान चाहिँ बाटोमै जान सक्ने अथवा त्यहाँ पुगिसकेपछि पनि जान सक्ने सम्भावना हुन्छ होइन। त्यही भएर यस्तो ठाउँमा रेफर गर्नु पर्यो जहाँ मेकानिकल भेन्टिलेसनको सुविधा होस्। जस्तै पेसेन्ट अब एक्युट किडनी इन्जुरीमा जान सक्छ, त्यो जहाँ डायलाइसिसको सुविधा होस्। अब जहाँ चाहिँ सर्जिकल डिब्राइडमेन्टदेखि लिएर फ्यासियोटोमीहरू गर्नुपर्ने हुनसक्छ, जहाँ सर्जिकल फेसिलिटिजहरू होस्। त यस्तो कुराहरू र अब एएसबी त भइ नै हाल्यो, एएसबी त हुनै पर्यो त्यहाँ रेफर गर्ने ठाउँमा। सो यस्तो कुराहरू चाहिँ भएको ठाउँमा चाहिँ रेफर गर्नुपर्ने हुन्छ। र अर्को कुरा के गर्नु पर्यो त? रेफर गर्नुभन्दा अगाडि चाहिँ कमसेकम आइभी लाइन ओपन गर्नु पर्यो। त्यसपछि एन्टिभेनम आफूसँग छ र इन्डिकेसन छ भने एन्टिभेनम दिनु पर्यो।
र एड्रिनालिन प्रोफाइलेक्सिस दिनु पर्यो जहिले पनि एएसबी स्टार्ट गर्नुभन्दा अगाडि जुन डोजमा हामीले अघि डिस्कस गर्यौँ त्यो डोजमा दिने। र इफ एन्टिभेनम इज नट एभाइलेबल, अब एन्टिभेनम छैन होइन, स्नेक बाइटको केस आयो, इनभेनोमेसनको फिचर्सहरू छ तर अब त्यहाँ एन्टिभेनम छैन भने चाहिँ त्यस्तोमा चाहिँ नियोस्टिग्मिन र एट्रोपिनहरू चाहिँ त्यसको रोल छ भनेर लिटरेचरहरूले स्टडीहरूले देखाएको छ। त्यो हामीले डिस्कस गर्छौँ अहिले कति डोजमा नियोस्टिग्मिन र कति डोजमा एट्रोपिन स्टार्ट गर्ने भनेर। र इन्टुबेट इफ निडेड एन्ड इफ पोसिबल, जहिले पनि रेस्पिरेटरी इन्भल्भमेन्ट छ र इन्टुबेसनको इन्डिकेसन छ भने र आफूले गर्न सक्छु जस्तो लाग्छ अथवा त्यहाँनिर स्किल्ड म्यान पावर छ भने चाहिँ त्यो गरेरै पठाउनु पर्ने हुन्छ, त्यो गरेरै पठाउँदा राम्रो हुन्छ। अब हामीले अलिकति डिस्कस गरौँ यो एट्रोपिन र नियोस्टिग्मिन चाहिँ कसरी दिने भने। एएसबी छैन भने एट्रोपिन युजली 1 एम्पुलमा 0.6 mg हुन्छ, 1 एम्पुल एट्रोपिन दिने अनि त्यसपछि चाहिँ नियोस्टिग्मिन दिने 1 एम्पुल। एडल्टमा नियोस्टिग्मिन 1 एम्पुलमा चाहिँ 0.5 mg आउँछ, सो 1 एम्पुल एट्रोपिन 1 एम्पुल नियोस्टिग्मिन दिने एडल्टमा। र यो चाहिँ एभ्री 30 मिनट चाहिँ रिपिट गर्न सकिन्छ अनलेस फिचर्स अफ न्युरोटक्सिसिटी डिसएपियर्स। र चिल्ड्रेनको केसमा चाहिँ बच्चाहरूको केसमा चाहिँ एट्रोपिन 0.02 mg पर केजी अप टु 0.6 mg म्याक्सिमम 0.6 mg दिने, त्यसपछि चाहिँ नियोस्टिग्मिन 0.03 mg पर केजी म्याक्सिमम 0.5 mg चिल्ड्रेनमा दिने होइन। र यसलाई चाहिँ एभ्री 30 मिनट चाहिँ रिपिट गर्न सकिन्छ। एएसबी एभाइलेबल छैन भने, एएसबी छ भने चाहिँ एएसबी नै दिने हो। सो यति हो आज मैले भन्न खोजेको। सो यो विषयमा चाहिँ क्वेसनहरू धेरैजनाको धेरै खालको क्वेसनहरू होला जस्तो लाग्छ मलाई। सो क्वेसनहरू तपाईँहरूसँग जे छ त्यो अब हामी डिस्कस गर्न जति डिस्कस गर्न सक्छौँ त्यो डिस्कस गरेको राम्रो, किनभने यो स्नेक बाइटमा चाहिँ कन्फ्युजन धेरै हुन सक्छ। सो आशा गर्छु हाम्रो अरू साथीहरूले चाहिँ यसलाई कोअर्डिनेट गर्नुहुनेछ। धन्यवाद डाक्टर विजय। र